पर्यो त्यो त्यही भनेको गल्की। अब त्यसमा चाहिँ कौडीहरू झुन्ड्याउने अनि त्यसपछि बँदेलको धारण बाघको धारण र त्यसमा पनि खास गरिकन कस्तुरीको धारा चाहिँ नि दुईटा धारा एकको विपरीत दिशातिर फर्काएर एक कन्सर्ट माथि चाहिँ ठ्याक्क ठ्याक्क परेर हामी त्यसलाई बाना भन्छ त्यस्तो। अनि सैगी भनेको खोटसल्लो त्यसको काठको घेरा बनाउने अनि घरलको छालाको ढ्याङ्ग्रो त्यसले बेतको तङ्गले मोरेको अनि कुकुर डाइनेको गजाले बजाउने। पोचीको ढ्याङ्ग्रो एक पाखे हुन्छ अलिक सानो हुन्छ, घ्याप्रीको ढ्याङ्ग्रो पनि एक पाखे अलिक ठुलो हुन्छ। पहिले सानोको निर्माण भयो आविष्कार भयो अनि ठुलो भएको छ। अनि अर्को कुरो पोचीको हेरगाछा भनेको चाहिँ नि धौधु। अब अहिलेको हाम्रो चाहिँ कास्कीतिर अझै सिग्ले ताङतिर झ्याउदी भने, कतै हाम्रो गाउँतिर छ्याडु भन्छ, पूर्व लमजुङतिर स्यार्गा भन्यो। स्यार्गा गर्दाखेरिको चाहिँ ढोल अलिक ठुलो धौधो ठुलो र एकातिर मुजुरा हालेर चाहिँ खरी हालेको हुन्छ। तर पोचीको चाहिँ धौधो हेरगाछा चाहिँ सानो हुन्छ, ठुलो हुँदैन र त्यहाँ मुजुरा हालेर खरी हालेको पनि हुँदैन। किनभने मुजुरा हालेर खरी हाल्ने त पछिको विकास भयो र पोचीको धौधो आदिम भनेको हुनाले मुजुरा हालेर खरी हाल्न हुँदैन। अन्त त अब अहिले अल्सी गरे भन्न हुँदैन, व्यथा साह्रो अल्सी गरे, गाउँबाट चाहिँ आफ्नो पोचीको धौधो बगेर आउन चाहिँ अल्सी लायो अनि बजारतिर उयो छाडु नाच्ने चाहिँ धौधो बजारे कर्म गर्छ। त्यो होइन, पोचीको चाहिँ धौधोमा मुजुरा हालेर खरी हाल्न हुँदैन, यो आदिम। त्यही कारणले पोचू भनेको चाहिँ नि यहाँको रैथाने खेगी हो, यहाँको चाहिँ प्रकृति आदिम खेगी हो, पक्का चाहिँ नि एक नम्बरको। त्यसपछि नेपालीमा घ्याब्री भने, गुरुङ भाषामा कतै खेब्री भने, दस्तरतिर लमजुङतिर घ्याब्रे भन्छन्, सिग्ले ताङतिर लौरी भन्छन्। र अब अहिले घ्याब्री पनि विभिन्न थरका गुरुङहरूले घ्याब्री पढेको छ। तर घ्याब्रीको पनि दुईटा सुरु भए पुरु भए। सुरु भए भनेको टु घ्याब्री, पुरु भए भनेको मौसे घ्याब्री। गुरु चाहिँ टु हो, टुको त भिङमर खे, भिङमर खेका चाहिँ लोभर परे भनेको चाहिँ 8 जना शिष्यहरू पढेका थिए। 8 जना शिष्यहरू पढेर चाहिँ सबै शास्त्र पढेपछि एउटा डाँडो समातेर गयो, एउटा डाँडो समातेर गयो। अनि डाँडै पिछेको चाहिँ नि अनि त्यसमा पेमा अलि फरक आयो, कर्म संस्कारमा अलिक फरक आयो, त्यसो भएको हो। त्यसमा चाहिँ मौसेको जो अतरसिंह थे त्यो चाहिँ योजा हो। योजाको अतरसिंह भन्ने पुर्खाले घ्याब्री पढेको रहेछ। अनि त्यो अतरसिंह खे भिङमर खेसँग चाहिँ अलि धेरै पछिल्लो कालसम्म बसे भन्ने तोता स्योता। अब यस्तो छ, खेलौँ योजा ठाउँ सिग्लेस र पाँचीदेखि अलि तल चाहिँ खेलौँ खिलाङ भन्ने गाउँ छ। त्यो योजाको नेजा त्यो हो। त्यो योजा मध्येको अतरसिंहले चाहिँ घ्याब्री पढेको हुनाले त्यो मौसे हो। नेजा त खिलाङ हो, तर मौसे घ्याब्रीको गढ चाहिँ नि योजु भोजुकै हाम्रो गाउँ याङ्जाकोटबाट मौसे घ्याब्रीहरूको शाखाबन्दी भएको छ। र अब टु घ्याब्रीले पढ्ने पिएको कथा पनि त्यही हो, मौसे घ्याब्रीले पढ्ने पिएको कथा पनि त्यही हो। तर टु घ्याब्री र मौसे घ्याब्रीको भाषा फरक छ। हामी मजाले गुरुङ भाषा बुझ्नेले टु घ्याब्रीले पढेको हामी धेरै बुझ्दैन, मौसेले चाहिँ पढेको हामी आधा प्रतिशत हामी बुझ्छौँ। र अहिलेको गुरुङहरूको बोलीचालीको भाषा र मौसे घ्याब्रीको पिएको भाषा नजिकको सम्बन्ध छ। किन यसरी भेद भयो? कथा एउटै हो, भाषा किन फरक हो भन्दाखेरि टु घ्याब्री चोखेब, चो भनेको चाहिँ नि उपल्लो भेगको भाषा, मौसे घ्याब्री लो खेब, लो भनेको चाहिँ तल्लो भेगको भाषा। टु घ्याब्री चोखेब, मौसे घ्याब्री लो खेब, यसरी चाहिँ भाषामा फरक आयो। अनि सुरु भए पुरु भए टु घ्याब्री मौसे घ्याब्री। म अब यसमा के बुझ्नुपर्छ भन्दाखेरि गुरुङ संस्कृतिको दुईटा नाल छ, एउटा मर्स्याङ्दी एउटा मादी। मर्स्याङ्दीको सांस्कृतिक केन्द्र पहुँचो, मादी
कलाको चाहिँ नि सांस्कृतिकको केन्द्र चाहिँ चिले भनेको सिग्लेस हैन पोजो पे चिली पे भन्ने छ यता चाहिँ चिली सिग्लेसतिर चाहिँ नि टो घ्याब्रीको चाहिँ नि सुरिदो घुएबु थोयुम घुएबु भन्ने छ सुरिदो भन्ने पनि एउटा घुएबु रहेछ थोयुम भन्नेमा पनि एउटा घुएम रहेछ घुएबु रहेछ तर अहिले सिग्ले ताङटिङका चाहिँ टो घ्याब्रीहरू सबै सुरिदो घुएबुको सुरिदो ल्याउने अनि उता लमजुङ दस्तरतिर गएपछि 12 र 27 भन्ने छ टो घ्याब्रीमा पनि एउटा 12 एउटा 27 त्यो भेद छ त्यसपछि अर्को लमजुङको पसगाउँनेर तोबु भन्ने एउटा गाउँ छ तोबुदेखि उता गएपछि अनि को घ्याब्रीको वर्चस्व अहिले चाहिँ गोर्खाको सिराञ्चोक यता को घ्याब्रीहरूले कोके भन्छ को घ्याब्री कोके पुरो घ्याब्री भन्ने पनि हुन्छ तनहुँतिर थुप्रो छ पुरो घ्याब्रीले चाहिँ नि आफूलाई चाहिँ नेपालीमा पुलामी भन्छ र अब पुरो घ्याब्रीलाई पोजु चाहिँदैन पोजु बिना नै पुरो घ्याब्रीले कर्म गर्छ तपाईहरुलाई थाहा छ अब हाम्रै तमुई होला सजादेखिको आसपासमा बस्ने तनहुँको राम गुरुङ त्यो पुरो घ्याब्री हो ले पोजु चाहिँदैन पोजु बिना नै पुरो घ्याब्रीले कर्म गर्छ टोलाई पोजु चाहियो भौसालाई पोजु चाहियो कोकेलाई पोजु चाहियो पुरोलाई चाहिँ पोजु चाहिँदैन अब यो यस्तो आफ्नो आफ्नो कर्म संस्कार र इतिहास परम्पराको चाहिँ कुरा हो अब यो चाहिँ नि घ्याब्रीको कुरा हो र अब लमको कुरा गर्दाखेरि लम त अहिले सार्वजनिक विद्या भएको छ जसले पढे पनि जुन थरले पढे पनि अनि लामा भन्छ त्यसकारणले अब हामीले थरी लामा पढी लामा तामाङहरूको चाहिँ नि त्यो थरी लामा हो कि पढी लामा हो भन्ने हुन्छ तामाङहरूको योल्माहरूको र चाहिँ नि अहिले त सार्वजनिक विद्या भएको छ जसले पनि लामा पढ्छ र नाम त्यथु नाम तया लेगेपछि क्रमशःपछि सुरु भए पुरु भए त्यो घ्याब्री मसे घ्याब्री भनेको जस्तै अघिको लमचु नेजा र थरी लामाहरू चाहिँ रगी भिगी पैगी फिब्रो टंगी यिनीहरू थरी लामा हुन् लामा वेद पढे पनि नपढे पनि थरी लामा भयो लमचु नेजा भनेको कहाँ छ त लमजुङमा तल्लो घन पोखरा उपल्लो घन पोखरा भएर कताले उपल्लो घन पोखरा कतालेदेखि माथि एउटा थुम्को छ त्यो थुम्कोलाई गुरुङहरूले कता कतै फुला भन्छन् कतै फुलु भन्छन् र दस्तरका पोजीहरूले यताको पोजी घ्याब्रीले ठौँदा पढेको जस्तै यताको पोजीहरूले पढ्ने ठौँदाले बराले पे भन्छ बराले पे त्यो बराले पेमा के भन्छ फुला लमा खेजी चुजी भन्छ त्यो फुला भनेको लमाको खे भनेको जिजीले चुजीले चाहिँ आवाज गुल्फार गरेर बसाल्यो अनि लमचु नेज लमचुबाट लमजुङ अहिलेको चाहिँ लमजुङ भनेको गुरुङ भाषाको नाम हो त्यो लामो जुङ्गा भएर लामा जुङ्गेबाट लमजुङ भएको होइन लमचुङ अनि लमजुङ नेजाका चाहिँ नि अब रगी भिगी पैगी फिब्रो टंगी यी थरी लामाहरू अरू पछि चाहिँ नि लामा विद्या पढे ती चाहिँ पढी लामा भयो थरी लामा पढी लामा अब यसमा पनि जति पनि लामाहरू छन् रगी भिगी पैगी फिब्रो टंगी त्यो लमचु नेजाबाट शाखाबन्दी भएर अनि छुट्टिएको अब यसमा पनि अहिलेको घ्याब्रीहरूको सुरिदो घुएबु 12 र 27 भनेको जस्तै मर्स्याङ्दी मूलका लामाहरूको उनीहरूले तर्जे पूर्व हिदम मान्ने तर्जे पूर्व हिदम भनेको तिब्बतको अति प्राचीन हिदम हो गुरु रिम्पोछेले पनि साधना गर्ने हिदम हो तर्जे पूर्व हिदम पूर्वी लमजुङको बारथरतिरका चाहिँ नि छत्री लगाएर चाहिँ नाच्ने बारथरे लामाहरू सबै चाहिँ तर्जे पूर्व हिदम मान्ने यता मादी खोलामा आए सिग्ले ताङतिङ यहाँ त्यो महाकाललाई हिदम मान्ने महाकाल हिदम होइन त्यो चेक्यङ त्यो धर्मपाल हो तर ती धर्मपालहरू मध्ये जस्तो लामा हिदम घोन्पो भनेको चाहिँ त्यो धर्मपाल त्यस्ता घोन्पोहरू मध्ये पल यसै घोन्पो साक्षीपा भनेको श्रीज्ञान चतुर्बाहु महाकाल यस्तो शक्तिशाली भयो कि तिब्बतमा त्यो चाहिँ घोन्पो पल यसै घोन्पो साक्षीपा श्रीज्ञान चतुर्बाहु महाकाललाई नै हिदम मान्ने एउटा सम्प्रदायको विकास हो त्यस कारणले यता मादी खोलाका चाहिँ नि
सिले थाङदिङ र याँचोगढका ती थरी लामाहरूले महाकाललाई आफ्नो हितम मान्दछ। त्यसपछि अर्को गुरुङ लामाहरूको भेद मैले पुरानो कुरा गरेको छु, अहिलेको कुरा होइन। पुरानो कुरामा महाकाल फुलबै लम पाल्दे फुलबै लम भने महाकाल फुलबै लम भन्दिले चाहिँ महाकाललाई हितम माने। पाल्दे फुलवा भनेको पल्देन लामा भनेको श्रीदेवीलाई चाहिँ नै हितम मान्ने पनि गुरुङहरू छन्। त्यसले थर्से पूर्व हितम महाकाल हितम अनि पल्देन लामोलाई चाहिँ सडकरीमा पाल्दे फुलबै लम यो चाहिँ नि तीनवटा हितम छ। अब यसमा चाहिँ नि यो गुरुङ लामाहरूको पहिचान के हो त भने खोगे पढ्ने, सय भनेको मन, खो भनेको हृदय, खोगे भनेको खोर केवा भनेको सृष्टि। यता संस्कृतमा स्तोत्र स्तुति भने जस्तै, तिब्बती भाषामा मोलम भनेको जस्तै, गुरुङ भाषा खो भनेको हृदयमा, केवा भनेको सृष्टि भयो, खोगे पर्छ। पुराना लामाहरूले त्यो लेखेर राखेको हुँदैन। ओजी घ्याब्रीले जस्तै तमु भाषामा पढ्ने, फैगर सोभ भनेको सिसा कोरब भने फैगर सोभ, त्यो चाहिँ नि गुरुङ लामाहरूको त्यो पहिचान हो। अनि अहिलेको जस्तो कन्दुर टेङ्गुरको ठेली कहाँ पाउनु त्यतिखेर ठ्याङ्गु त्यो चाहिँ नि ठेली कहाँ पाउनु। र पुरानो लामाहरूको कर्मकाण्ड गर्ने दुईटा ठेली, पैछे तेछे। पैछे भनेको अर्को गर्दाखेरि पढ्ने ठेली, तेहे भनेको पूजा भनेको महाकालको पूजा, त्यो पहिलो गर्ने ठेली। तेछे चाहिँ नार गुम्बाबाट ल्याएको निङ्म परम्पराको ठेली हो। त्यो पल हेसे घुम्प सागशिव श्री ज्ञान चन्द्रबाबु महाकालको पूजा गर्ने। पैछे भनेको खोलामा आएर भएको र मान्यता हाम्रो तथा श्वेता श्रुति परम्परा मान्यता के छ भने खोलामा आएपछि टो घ्याब्रीको पुर्खा अनारे घ्याब्रीले तमु भाषामा भन्ने, अनि थरी लामाहरूको चाहिँ पुर्खामा पनि मेरो विचारमा त्यो पुर्खा पैगी लामाको हुन सक्छ। किन भन्दाखेरि अघि लामाहरूको चाहिँ कर्मकाण्डको भागबण्डा गर्दाखेरि देव कार्य पितृ कार्य गरेर खानु भनेर कान्छा भाइ पैगी लामा कान्छा भाइलाई त्यो दायित्व दिएको रहेछ। अनि घुँडु लामाले चाहिँ नि उमे लिपिमा भोटे भाषामा लेख्यो। अँधरे टु घ्याब्रीको चाहिँ जिजु अँधरे घ्याब्रीले तमु भाषामा भन्यो र घुँडु लामाले चाहिँ नि अनि उमे लिपि र चाहिँ भोटे भाषामा पैसै लेखेको भन्ने मान्यता छ। त्यसो भएपछि अब त्यहाँ अँधरे घ्याब्री र घुँडु लामाको बिचमा मित्रता भयो। अनि घ्याब्रीले जसरी अर्को गर्छ लामाले पनि त्यस्तै अर्को गर्न थाल्यो। क्याग्या गर्ने, थिजो गर्ने, भोग्यु गर्ने, थोक्यु गर्ने, ढोक्यु गर्ने, आला गर्ने, प्ल गर्ने, रिथेवा अस्तु ल्याउने, अर्को सेलाउने र पोजीसँग मिलेर चाहिँ लास सेलाउने, पोजीसँग मिलेर चाहिँ अर्को गर्ने। घ्याब्रीले जसरी अर्को गर्छ त्यसरी अर्को गर्न थाल्यो। र त्यो तिब्बती बुद्ध धर्मलाई, त्यो लामा बौद्ध धर्मलाई गुरुङहरूले कसरी अपनाएर चाहिँ आफ्नो पनामा ढालेर चाहिँ अपनाएको छ त। गुरुङ बुद्धिज्म भनेको त्यो हो। तिब्बती बुद्धिज्मलाई सर्लक्कै गुरुङले अपनाएको छैन, त्यो गुरुङ बुद्धिज्म हुँदैन। र तिब्बतन बुद्धिज्मलाई कसरी चाहिँ अपनाएको छ त्यो गुरुङ बुद्धिज्म भलामा चाहिँ त्यस्तो भएको छ। अब त्यस कारणले पैसे तेछे र अहिले पोजी घ्याब्रीले कुनै कर्म गर्दाखेरि आफ्नो पितृहरूलाई पुकार्छ, आफ्नो ले भनेको चाहिँ गुरुलाई पुकार्छ, खैरुलाई पुकार्छ। पुकार्ने क्रममा घुँडु लामा भ्राला चाहिँ त्यो घुँडु लामालाई पनि जय पुकारेको छ। त्यस कारणले कतिपय लामाको प्रभाव घ्याब्रीमा परेको छ, घ्याब्रीको प्रभाव लामामा परेको समन्वय त्यस्तो किसिमको भएको छ। यो पुरानो कुरा हो। त्यस कारणले हाम्रो खेगी, तर अब यसमा चाहिँ कुरो के हुन्छ त भन्दाखेरि खेगी पजु खेब्रे लमा भनेर भने, तर वास्तवमा भन्यो भने लामाको मात्रै बुरेत के अरे उब्रेत लामा हो। लामाको मात्रै उब्रेत लामा, अरू सम्पूर्णको उब्रेत घ्याब्रे हो। अन्त म चाहिँ लामा हुँ, लामा पनि जेठो घरको खुरङ्गी लामा हुँ। म छगाम याजरकोटको मीर उमराको वंशज हुँ। म
तर धर्म गद्दीमा बसेपछि धर्म छोड्न हुँदैन। जस्ताको तस्तो लामाको मात्रै पुरेत लामा, उब्रेत लामा हो। अरू सम्पूर्णको चाहिँ नि उब्रेत घ्याब्रे हो, घलेको घ्याब्रे हो, भचानेको घ्याब्रे हो, लाम्चानेको घ्याब्रे हो, सम्पूर्ण कुगीको चाहिँ घ्याब्रे हो। त्यसै गरिकन गाउँको भूमे पूजाको पुजारी पनि घ्याब्रे हो, भूमे पूजाको पुजारी पनि घ्याब्रे हो। यसरी हामीले बुझ्नुपर्छ। अब त्यसपछि आयो पढी। पढेका विद्वानहरूले मात्रै पण्डित भनेर भन्छन्। त गाउँघरको बाहुनले पनि पण्डित भन्न जान्दैन, पण्डित भन्छ। कछाडतिरका गुरुङहरूले पनि पण्डित भन्छ, तर लेखाली गुरुङहरूले पैडी भन्छ। पैडी भनेको पण्डित हो, पण्डित भनेको पण्डित हो। तर त्यो पैडी भनेको चौकामा बसेर भागवत बाँध्ने चाहिँ पण्डित होइन। पैडी भनेको ज्योतिषी, ज्योतिषीलाई पैडी भन्छ। अब त्यो ज्योतिषीको योग्यता के त पैडीहरू मार्फत गुरुङ समाजमा अनि हिन्दू धर्म, हिन्दू संस्कृति भित्रिएको छ। पैडीको योग्यता के हो त? हाम्रो लेख्य परम्परा नै थिएन। देवनागरी लिपिमा लेखपढ गर्न जान्ने, हिन्दूहरूको ज्योतिष शास्त्र, तन्त्र शास्त्र जान्ने, विभिन्न जात वंशको नाली बेली जान्ने, वंशावली जान्ने, विभिन्न राजवंशको वंशावली जान्ने, वंशावली जानेर चाहिँ देवनागरी लिपिमा लेखेर चाहिँ राख्न सक्ने, सत्य त्रेता द्वापर कलिको चाहिँ नि लक्षण के हो, चार युगको लक्षण जान्ने, त्यस्ता व्यक्तिलाई पैडी भन्छ। पैडी भनेको दिनैले दिनले साइड हेर्ने सम्पूर्ण कुरो, गाउँको पनि साइड, बालक जन्म नाम राख्न पर्यो, सेवा गर्न पर्यो, बिहा दिन हेर्ने, अर्कोको चाहिँ दिन हेर्ने, उधौली उभौलीमा पूजा आज कहिले गर्ने, लेखको गोठ कहिले बेसीतिर सार्ने, बेसीको गोठ गाउँमा कसरी लाने, त्यो सम्पूर्ण कुराको चाहिँ नि दिन हेर्ने। र कुनै कुनै गाउँमा त्यो थरलाई नै सुम्पेको हुन्छ, थरलाई नै सुम्पेको हुन्छ। हाम्रो प्राचीन कुनैमा चाहिँ थरलाई सुम्पेको हुँदैन, जसले जाने उसले पैडीको काम गर्ने। र त ताङथिङमा पण्डित थर भन्ने छ, त्यहाँ पैडीमा टो भन्छ गुरुङ भाषामा, नेपालीमा पण्डित थर। नन्दजङ गुरुङ युकेमा बित्नु भयो, पैडी हो। अहिले जसबहादुरले पैडीको काम गरेका छ, दिन हेर्ने दिनैले। अनि खेगीहरू हिँड्दैले, हिँड्दो भनेको यजमान। अहिलेको नयाँ लामाहरूले त यजमानलाई के त चिन्ता, चिन्ता होइन, चिन्ता त दातालाई चिन्ता भन्छ, यजमानलाई यन्दा। तिब्बती भाषामा दातालाई चिन्ता भन्छ, यजमानलाई हिन्दा भन्छ। हामी हिँडो भन्छौँ, अहिलेको लामाहरूले हिँडो भन्न, हिन्दा भन्न जान्दैन, चिन्दा चिन्दा दान गर्छ। हेर्ने खेगीहरू हिँड्दैले, भिग्रे चोगा चाहिँ साइडले तोयले, अहिले चाहिँ चोगी भन्यो छोडगरीमा, तर चाहिँ भिग्रे चोगा। भी भनेको मान्छे, भिग्रे भनेको भारदार। अहिले त भलादमी भन्छन्, भलादमी पनि कस्तो भलादमी, भद्र भलादमी। भिग्रे चोगा भनेको भद्र भलादमी, त्यसले चोगी भने। अनि भिग्रे चोगाको चाहिँ नि उसको योग्यता के त? पोजीको पेय के हो, लेब्रीको पेय के हो, लामाको छेय के हो, कुन बेलामा कस्तो कर्मकाण्ड गर्ने, खर्लप्पै जानेको हुनुपर्छ। जोगी आए जोगीसँग मिलेर कुरा गर्न पर्छ, जोगीको कुरो। बाहुन आए बाहुनको कुरो गर्न जान्न पर्यो। कर्मचारी आएछ भनेदेखि 5 भाग आइनको चाहिँ व्याख्या गर्न सक्न पर्यो। अनि खर्क खर्चरी, महावीर, ढाँपे चरण, माछा चरणको चाहिँ 7 किला जान्न पर्यो। राज मामलो जान्न पर्यो। त्यो भिग्रे चोगाले उसले एउटा संरक्षकको दायित्व वहन गरेको। त्यो भिग्रे चोगा कस्तो हुनुपर्छ अरे भने मृनी फोल्खावा, मैनी सेल खावा। मृ भनेको राजासँग, फोल्खावा भनेको बाँच्न सक्ने, कल झगडा गर्न सक्ने, प्रतिवाद गर्न सक्ने। मय भनेको खससँग, सेल खावा भने जिगिर गर्न सक्ने, त्यस्तो दायित्व। अब एउटा हाँसोको कुरा गरौँ। गाउँठाउँमा वारी डाँडा, पारी डाँडा छिटाहरू जारी चोरीमा पर्यो, भिग्रे चोगाले आफ्नो केटाहरूले विराम गरेर त होइन भन्ने पार्दैन, हो भए पनि होइन भन्ने पार्दैन। पार्न सकेन भने धेरैको थोरै दण्ड जरिवाना, आफ्नो चेलीबेटीको चाहिँ हक अधिकार खर्लप्पै चाहिँ ल्याउन सक्ने, त्यस्तो दायित्व भएको भिग्रे चोगा। र भिग्रे चोगाको खटनमा अनि पैडीले दिन हेर्न पर्यो, चोगीले कर्मकाण्ड गर्न पर्यो। ठाउँ ठाउँमा चाहिँ
त्यस्तो भिग्रे चोकको मान्यता छैन अहिले। अहिले त भिग्रे चोकै छैन। जस्तो जस्तो बाहुन बाजे उसै स्वाहा भने जस्तै कोजीले जे भने त्यही ठिक, घ्याब्रीले जे भने त्यही ठिक, लामाले जे भने त्यही ठिक। उता लमजुङ दस्तरतिर जाम कोजीले घ्याब्रीले अर्गु गर्नुभन्दा पहिले गुन्द्री ओछ्याएर काम्लो ओछ्याएर भिग्ने चोगालाई त्यहाँ राखेर चाहिँ उसको आज्ञा अनुसार काम गर्छ। त्यो मान्यता छ। तपाईहरु फिल्ड स्टडीमा जानुस् त, त्यो भिग्रे चोगको मान्यता थियो। किनभने यो खटन बटन सबै त्यस्तो भन्दाखेरि मुरुनी पल्खाब, मुरु भनेको राजासँग चाहिँ कल झगडा गर्न सक्ने, प्रतिवाद गर्न सक्ने, मय भनेको खससँग चाहिँ नि छेल खाब भनेको जिकिर गर्न सक्ने। अब त्यस्तो किसिमको अब चाहिँ नि भिग्रे चोगा। र अब अर्को चाहिँ नि भिग्रे चोगाको खटन बटनमा पैडी पनि हिँड्न पर्ने। अब यतापट्टि खेगीहरू पनि हिँड्न पर्ने। तर यहाँ अलिकति नमिठो कुरो छ। नमिठो कुरो मैले नचाहँदा नचाहँदै पनि भन्न पर्छ। किनभने उहिले यस्तो रहेछ है हाम्रो बाबुबाजे भने जस्तो अहिले त महिला सशक्तिकरण छ, महिला जागरणको कुरा छ, आमा दिदी बहिनीहरूले पेच पर्ला। तर अघि त यस्तो थिए नि। कुन बेलामा नामसे नरा भने बादलको मुन्तिर पोहरा मुसिरा, पोहरा भनेको चाहिँ नि यो चाहिँ नि गुराँसको खेतमा त्यो जङ्गलाद अवस्थामा संरक्षण गर्ने त पुरुषले हो नि त, महिलाले संरक्षण गर्ने भन्दाखेरि म्युए आकुबरी, म्यु भनेको माइतीले तह नलागो रि चेलीबेटी ठाडे हुन्छ। पोहरा आकु बस्या, पोहरा भनेको हलोले नदाएको गोरु पनि ठाडे हुन्छ। भिग्रे चोगै आकुब खेगी, भिग्रे चोगले तह नलागो खेगी पनि ठाडे हुन्छ। यो हाम्रो तोता श्वेता हो। मैले कसैलाई तल पार्नलाई छेड हान्नलाई यो कुरा भनेको होइन। यो हाम्रो तोता श्वेता अब यो छ। र अब अर्को कुरो त्यस कारणले खेगी, चोगी र पैडीमा सबभन्दा दायित्व कसको त? भिग्रे चोगको। त्यो भिग्रे चोगलाई अलि चोगी भनेको छ। भिग्रे चोगको आज्ञा अनुसार चाहिँ नि पैडीले काम गर्छ। फेरि भिग्रे चोगको मात्रै होइन, त्यहाँ मैले भन्ने गरेको छु पटक पटक। अहिले हामी गुरुङलाई जनजाति जनजाति भन्छ, हामी त गणजाति। त्यो गणपूरक सङ्ख्या छ। भिग्रे चोगले चाहिँ गण प्रमुख दायित्व काम गरेको छ। जस्तो अहिले पैडीको कुरा आयो, अर्कोको दिन हेर्न पर्यो। म जान्ने हुँ भनेर चाहिँ गएर उसले सर यो दिनमा यस्तो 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 भयो भनेर उसले खटन पटन गर्दैन। जस्तो कुनै गाउँमा 4-5 टोल हुन्छ अनि एउटै टोलमा पनि 2-3 जना चाहिँ तालुकदार मुखियाहरू हुन्छ। र तालुकदार मुखियाको इकाइलाई अघि जुत्ता भन्थे। तमसुक लेख्दाखेरि जिमु फलाना जुत्ता जिम्माको भनेर। त्यो जुत्तामा बिहा पर्यो, अर्कोको दिन हेर्न पर्यो भने घरै पछि 1 जना मान्छे त्यहाँ उपस्थित हुनुपर्छ अनिवार्य रूपले। त्यो गणपूरक सङ्ख्या भयो। भिग्रे चोग त्यहाँ बसेको छ। पैडीले म जान्ने हुँ भनेर चाहिँ सरासरी त्यहाँ गएर दिन हेर्दैन। सबै ठिक त भएछ, ल त फलानाको चाहिँ अरूको दिन हेरौँ त, पाँच परमेश्वर भिग्रे चोग आज्ञा लिनुपर्छ पैडीले। अनि ल हेर हेर आज्ञा दिनुपर्छ। अनि आज्ञा दिएपछि उसले दिन हेऱ्यो, फलाना दिनमा निस्क्यो, ल फलाना दिनमा निस्क्यो, उसले घोषणा गरे फलाना दिनमा अर्कोको दिन निस्क्यो। अब गाउँलेले चाहिँ काम सक्न सक्छ त, काम दिन सक्छ? सोध्न पर्यो समाजसँग, समुदायसँग। सक्छ सक्छ, हामी काम दिन सक्छौँ, पक्का हो त? उसले मृतकलाई चाहिँ निम्त गरौँ, आज्ञा लिएर चाहिँ ल गर। झ्यालाको आज्ञा, समुदायको आज्ञा लिएर अनि पैडीले फलाना दिनमा यति बजे यो थिजेमा तिम्रो अर्को गर्ने भएको छ भनेर सिनी थोप। उता लमजुङतिर चोस, यतातिर चाहिँ सिनी थोप कर्म गर्छ। भन्दाखेरि भिग्रे चोगले मात्रै गर्ने भन्दा झ्यालाको आज्ञा चाहियो। समूह गणप्रमुखको दायित्व वहन गर्छ यो भिग्रे चोगले। सबै झ्याला बसेर चाहिँ काम गर्नुपर्छ। यस्तो चाहिँ समुदायमा आधारित छ हाम्रो। त्यस कारणले अब यो चाहिँ नि खेगीको कुरो, पैडीको कुरो, भिग्रे चोगको कुरो। अब यसमा अर्को एउटा चाहिँ कुरो मैले पटक पटक भन्ने गरेको छु, गुरु समाज र संस्कृति पुरोहितवाद हाबी भएको समाज र संस्कृति होइन। कर्मकाण्डले जगडिएको चाहिँ समाज र संस्कृति होइन। अहिले त लामा राखेर ढ्याङ्ग्रो बजाएर बिहा गर्न थालेको छ।
तर गुरुङको बिहामा पुरोहित चाहिँदैन। गुरुङको बिहा कसरी हुन्छ त भने मैले अघि नै भने कुन झुत्ताको चाहिँ केटी पाँचेको हो, त्यो झुत्ताको चाहिँ मान्छेहरू सबै घरै पछि अनिवार्य रूपमा त्यहाँ आउनुपर्छ। त्यो गणपूरक सङ्ख्या वर्षा काट्न पर्यो। अहिले ठकुरीहरूको चाहिँ बिहामा चाहिँ नि ढाल तरवार लिएर जान्छ। ढाल तरवार त पछिको विकास अब त वर्षा लिएर जान्छ, वर्षा काट्ने। अनि मान्द्र चाहिँ मान्छे मर्दाखेरि मान्द्र भोटो पारेर ओछ्याउने, बिहामा मान्द्र उतामा पारेर ओछ्याउने। मान्छे मर्दा अर्कोमा छुट, बिहामा ngठ दुधिलो। बिहा गरेपछि जायजनमा हुनु पर्यो नि त, दुध आउनु पर्यो परेन। त्यसपछि अब दुला पार्टी चाहिँ त्यो घर जतिसुकै फर्कोस्, दुला पार्टी आँगनको टितिर बस्ने, त्यो माग्न आउने भए। दुलै पक्षकाहरू चाहिँ नि आफ्नो घरतिरको पिँढीको चाहिँ आडमा बस्छ। छसुकी दस्तुर लगाउने, नेगी छेगी सबै त्यहाँ राख्यो। त्यहाँ पुरोहित चाहिँदैन। वाक्य कसले बोल्ने त? कोची घ्याब्री लमाले होइन, पैँडीले पनि होइन, कन्याको बाबुले पनि होइन, त्यो जुत्ताको तालुदारले चाहिँ बोल्छ वाक्य। आजदेखि फलानाको फलाना छोरी, फलानाको फलाना छोराको भयो। यहाँ बसेको पाँच परमेश्वर सबैले थाहा पायो। गर्भ चाँगा भनेको रहभित्रको माछाले पनि थाहा पायो। मुर्व नेमी आकाशको चराले पनि थाहा पायो। उसले वाग्दान गर्यो। किनभने अहिले त वडामा गएर जन्म दर्ता, विद्या के अरे विवाह दर्ता, मृत्यु दर्ता गर्न पर्यो। पासपोर्टको लागि वडाको सिफारिस चाहियो भने त्यो तालुकदार भन्दा पञ्जीका अधिकारी हो नि त। उहिलेको कुरा गर्दैछु अहिले मैले भन्दाखेरि अनि उसले वाग्दान बोल्यो। भोलि मुद्दा मामिला झगडा चगडा पर्यो भने त फलानाको चाहिँ छसुकी लगाएको हो कि होइन, हामीलाई थाहा छैन खै भनिदिन्छ पाँचले। हो छसुकी लगायो, हामीले चाहिँ क्रमुत्यानाको चाहिँ रोटी रसी खाएको, साँच्चै सरजिमेन जान्छ नि त त्यहाँ। अनि थाहा छैन फलानाको चाहिँ छोराछोरी भयो। त्यसपछि यस्तो किसिमको साँच्चै भन्ने हो भने अहिलेको कम्युनिस्टहरूको जनवादी बिहा गर्छ। पुरोहित चाहिँदैन, गुरुङ बिहाहरू पुरोहित चाहिँदैन। यस्तो किसिमले पैँडीले दिन हेर्छ। 5 दिन चाहिँ वाग्दान चाहिँ त्यो जुत्ताको चाहिँ जिम्माले। अनि गुरुङको चाहिँ नि रही किरे रही बिहा अहिले चाहिँ 13 दिन 45 दिन 49 दिन, 13 दिन र 45 दिन हिन्दूको, 49 दिन अहिलेको नयाँ लामाको, 7 दिन अहिलेको नयाँ लामाको। गुरुङको त रही किरे रही बिहा, क्रिया जहिले गरे पनि हुन्छ, अर्को बिहा जहिले गरे पनि हुन्छ। रही किरे रही बिहा कस्तो सजिलो, कस्तो सजिलो। अहिलेको लामाहरूले चाहिँ नि 7 दिन नभएसम्म च्याङ्पर पोल्न हुँदैन, त्यो त मुर्छामा पस्छ भनेर भन्यो। अब चाहिँ नि बाउ बिरामी, आमा बिरामी, श्रीमान बिरामी, श्रीमती बिरामी भएर विदेशबाट आएको छ। 7 दिनको दिनमा फ्लाइट छ, जागिर जगाउन जान पर्यो। अब आज बाउ मर्यो, आमा पर्यो, लोग्ने मर्यो, स्वास्नी मर्यो, 7 दिनसम्म च्याङ्पर जलाउन पाइँदैन भने त जगडिएर बस्न पर्यो। उसको फ्लाइट क्यान्सल हुन्छ। फ्लाइट क्यान्सल त भइरोस्, तर उसको जागिर जान्छ। त गुरुङको 3 दिनमा जुठो उम्कन्छ। किनभने उहिलेका धनी धनी मान्छेहरूले मेरो बाउलाई, मेरो आमालाई, मेरो श्रीमानलाई, मेरो श्रीमतीले 1 दिन पनि भोक राख्दिन भन्छ। मरेको च्यानबाट घाटबाट अर्को फालेर ल्याउँछ। 3 दिनको बेलुका गर्दा चाहिँ जुठो शुद्ध हुन्छ भने चाहिँ अब 7 दिनसम्म च्याङ्पर पोल्न हुँदैन भनेपछि त्यो व्यावहारिक छैन। 49 दिन भएपछि चाहिँ नि च्याङ्पर जलाउन हुँदैन। कहाँ जान्छ त्यो 49 दिनभित्र च्याङ्पर जलाउनु पर्छ, एउटा बार राखिदियो। त्यो पनि व्यावहारिक भएन। गुरुङमा त रही किरे रही बिहा। 50 लाख रुपियाँ भुटेर चाहिँ जापान गएको छ, अमेरिका गएको छ, अनि लुकेर बसेको छ। त्यसलाई फलाना मर्यो भने आउन पर्यो। 40-50 लाख त भुटियो ल, ठिक छ, तर बाटोमा पढन्छ उसले। पढेपछि त कैद बस्न पर्यो। पैसा पनि भुट्यो, कैद पनि भयो, अरूमा पनि आउन पाएन। मानसिक शक भयो कि भएन उसलाई? त्यसले मानसिक शक हुन्छ। हाम्रो रही किरे रही बिहा। 7 दिन भन्दा अगाडि पनि च्याङ्पर जलाएर चाहिँ अहिले चाहिँ च्याङ्पर भने उसले त भो भन्थे, त्यो जलाउने। अरू गर्न हुन्छ लामाले पनि। 49 दिन पुगेपछि पनि गर्न हुन्छ। त्यो रही किरिया भनेको अर्को जहिले गरे पनि हुन्छ। बिहा चाहिँ नि जस्तो कुनै चाहिँ केटाकेटी आफै मिलेर गयो,
बाबाआमाले पनि अगाडि लगाइदियो यो पछि राम्रो गरौँला भनेर। तर चाहिँ छसुकी दस्तुर लगाएको छैन। 95 वर्षको बुढी मर्यो, पनाती छ, छसुकी दस्तुर लगाएको छैन। अहिलेको लामालाई त आशंकै भए पनि भयो, नभए पनि भयो, जतिखेर ल्याए पनि भयो, नल्याए पनि भयो। सबै कुरा ठिक्क भएको छ। आशंकै नभइकन चाहिँ घ्याब्रीले पढ्दै छसुकी दस्तुर लगाएको छैन, माइतीले चाहिँ आशंकै दिँदैन। अनि भित्र बुढीको मोरो लडिरहेको छ, बाहिर छसुकी दस्तुर लगाउँछ, बल्ल चाहिँ आशंका रही बिहा भनेको चाहिँ रही गिरा रही बिहा यस्तो सजिलो छ हाम्रो। त्यही कारणले कर्मकाण्डमा नजगडिएको कसरी हुन्छ सजिलो, छिटो छरितो सजिलो व्यावहारिक रीतिथिति हो हाम्रो। त्यस कारणले चाहिँ नि अब 6:50 भयो, 45 मिनट पुग्यो होला र यही सेरोफेरोमा रहेर तपाईहरुले चाहिँ प्रश्न गर्नुहोस्। मैले जाने बुझेको चाहिँ प्रश्नको जवाब म दिने कोसिस गर्छु। धेरै धेरै धन्यवाद आजका हाम्रा स्रोत व्यक्ति डाक्टर जगमान गुरुङज्यूलाई। हाम्रो तमुहरूको धेरै भन्दा धेरै सरोकार अथवा चासोको विषयलाई एकदमै विस्तृत तथा सरल रूपमा व्याख्या गरिदिनु भएकोमा हामी डाक्टर साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले भर्खरै सुन्यौं, डाक्टर साहबले एकदम समयभित्र नै गर्नुभयो। भर्खर 38 मिनट भएको छ। सरले अब प्रश्न उत्तरको लागि अझ समय थप भएको छ हाम्रो लागि। कसरी हाम्रो समाजमा हाम्रा खेगी, चोगी र पैडीहरूको फरक फरक भूमिका भए पनि कसरी एक अर्कामा एकदमै समन्वय राखेर अन्तर सम्बन्धित भएर एक अर्काका परिपूरक भएर हाम्रो तमु समाजका रीतिरिवाज, संस्कार, परम्पराहरूलाई निरन्तरता दिइरहनु भएको छ भन्ने कुरामा असाध्यै राम्रोसँग प्रस्ताइदिनु भएको छ। यहाँलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र अब हाम्रो प्रश्न उत्तरको लागि समय खुला भएको छ। यहाँ सबैजनाले आफूलाई मनमा लागेको र आजको विषयसँग खेगी, चोगी र पैडीको भूमिकासँग सम्बन्धित प्रश्नहरू यो च्याटमा लेखेर राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु। र प्रश्नको उत्तर दिनुहुन म डाक्टर जगमान गुरुङज्यूलाई फेरि स्क्रिनमा आउनु हुन अनुरोध गर्छु। श्रीदाई उहाँलाई स्पटलाइट गरिदिनु होला प्लिज। र यहाँहरूलाई मैले अघि नै निवेदन गरिसके, प्रश्न चाहिँ तपाईहरूले लेखिदिनु होला प्लिज। मैले अब जगमान सरलाई, श्रीदाई जगमान सरलाई स्पटलाइटमा ल्याइदिनुस् न प्लिज। अर्को पेजमा हुनुहुन्छ होला। सबैभन्दा पहिला लक्ष्य गुरुङ दाइले युकेबाट सोध्नु भएको छ। उहाँले चाहिँ डाक्टर साहेब उहिलेदेखि गुरुङहरूले मान्दै आएको पौराणिक बोन लामाहरूले मर्दा पर्दा काटमार गर्थ्यो, तर हिजो आज बुद्धिस्ट लामाहरूले पार्दै आएपछि गाउँघरको गुरुङ पौराणिक बोन लामाहरूले काटमार गर्न छोड्दै आएको र उनीहरू पनि बुद्धिस्ट लामामा परिणत भएको स्थिति छ। यसलाई तपाईले कसरी बुझ्नु भएको छ? के उनीहरू लोप हुने स्थितिमा हो भनेर भन्नुभएको छ। हाम्रो लक्ष्य बहादुर दाई उपमेयर हुनुहुन्छ लन्डनमा, बोरो फानबार्नेट नगरपालिका लन्डनमा। र अर्को एउटा प्रश्न राखौँ सर, दुईटा प्रश्न पढ्छु म। खेमजङ गुरुङले सोध्नु भएको छ, उहाँले वास्तवमा सर्वप्रथम चाहिने पैडीले दिन जोखाना साइत हेरेपछि चोगहरूले छ्या थिति बसाली खेगीहरूलाई कर्म गर्न निर्देश गरिन्छ। खेगीले आफ्नो पेमा भएको बाहेक आफू खुसीले छ्या बसाली काम गर्नु मिल्दैन, त्यसले तमु टोको स्थिति बिग्रिन्छ। आजकल तिब्बतीन लामाहरूले चोगको निर्देश विपरीत काम गरेकै कारणले तमु छ्याममा ह्रास आएको हो। त्यसैले पहिलो पैडी, दोस्रो चोग र अन्तमा खेगीको भूमिका हुन्छ। त्यसैले खेगी धर्म गुरु होइन, केवल खेगी हो। आजकल पैडी चोगलाई बाइपास गरेर खेगीलाई गुरु भन्ने गरेछ। यो गलत हो, क्रम यही होइन र डाक्टर साहब भनेर सोध्नु भएको छ खेमजङ गुरुङज्यूले। डाक्टर साहब अहिले मैले दुईटा प्रश्न राखेँ। हस्, अब यो मैले अघि नै भने पुरातनवादी लामाहरूले त मैले अघि नै भने नि केग्या गर्ने, थिजु गर्ने, ठोक्यु गर्ने, ढोक्यु गर्ने, खाल तान्ने, आज कोजीले जतै खाल तान्ने, अब त्यो हो। अब त्यो कुरो अहिले लोपोन्मुख अवस्थामा छ। लोपोन्मुख अवस्थामा छ। अहिले सबैले मान्छेले सजिलो कुरा खोजेर गए। मैले अघि नै भने नि
तिब्बती बुद्ध धर्मलाई गुरुङहरूले सर्लक्कै चाहिँ अपनाएको छ भने त्यो गुरुङ बुद्धिज्म होइन। तिब्बती बुद्ध धर्मलाई गुरुङहरूले आफ्नो पनामा ढालेर कसरी अपनाएको त्यो गुरुङ बुद्धिज्म। गुरुङ बुद्धिज्म भनेको त्यो पुरातनवादी लामाहरूले जे गरिरहेको छ अब त्यो चाहिँ गुरुङको पहिचान चाहिँ त्यहाँ छ। त्यस कारणले अब यसको संरक्षण सम्वर्धन हुनुपर्छ। काटमार भनेको चाहिँ कुरो अब चाहिँ जुगले सहेन, जुगले नसहेपछि त्यो कुरालाई हामीले क्रमशः त्यसमा सुधार गर्नुपर्छ। जस्तो अब फिटिकै यसमा सुधार गर्नै हुँदैन भनेर कम्युनिस्टहरूको जस्तो सूत्रवादी चिन्तन त्यो राख्न हुँदैन। किनभने अघि ऋग्वैदिक कालमा आर्यहरूको पनि काटमार थियो मान्छे मर्दा। तपाईहरुले एउटा किताब पढ्नुहोस्, महामहोपाध्याय पाण्डुरङ्ग बामण काणे हिस्ट्री अफ रिलिजन भन्ने 5 भोल्युममा किताब लेखेको छ। त्यसपछि धर्मशास्त्रको इतिहास भनेर चाहिँ हिन्दीमा पनि छपाएको छ, उत्तर प्रदेश हिन्दी संस्थानले छपाएको छ। त्यसमा ऋग्वैदिक आर्यहरूको चाहिँ नि मृत्यु संस्कार कस्तो हुन्थ्यो त वेदको ऋचालाई कोड गरेर उसले लेखेको छ। अहिले हामी मान्छे मर्दाखेरि अरूकोमा जुन बुढी बाख्री काट्छौँ 7 वेदको भनेको छ। 7 वेदको कहाँ पाउनु, अहिले त सानो पठेउरी काट्यो एउटा चाहिँ यसो निर्वाह गरिरहेको 7 वेदको काट्न पर्छ। के भनेको थियो त्यो अनुस्तरणी, त्यो मृत्यु संस्कारमा काटिने चाहिँ पशुलाई अनुस्तरणी पशु। सानो मान्छे भनेको केटाकेटी मर्यो भने बाख्री काट्ने, ठुलो मान्छे मर्यो भने गाई काट्ने। त्यो पनि घरमा होइन घाटमा लगेर काट्ने। अनि मरेको मान्छेले चितामाथि उत्तानो पारेर राख्यो अनि गाईको मासुको प्रत्येक अङ्ग प्रत्यङ्ग त्यो मृतकको चाहिँ अङ्ग प्रत्यङ्गमा राखेर माथिबाट गाईको चाहिँ छालेले वापस छोड्थ्यो। अब गाईको ठुलो मान्छेले त बाख्राको छालाले त चाहिँ सक्नु पुग्दैन, गाई काट्न पर्यो। सानोलाई चाहिँ त गाई काट्दाखेरि नोक्सान हुने भयो, बाख्राको छालाले गर्ने पढाउने भयो। अनि जब उसलाई आगो दिँदाखेरि कस्तो पर्छ त भन्दाखेरि त्यो मृतकलाई हेर तिमी नडराऊ है, तिमीले गोचरमा धारण गरेको छौ, यो अग्निले तिमीलाई केही पनि गर्दैन, तिमी नडराऊ। अनि अग्निलाई के भन्छ, यो मृतकलाई तिमीले चाहिँ सर्लकै पितृलोकमा लैजाऊ, त्यो मान्छेलाई नखाऊ। यसको सट्टा छातीको सट्टा छातीकै मासु, साँपरको सट्टा साँपरकै मासु दिएको छ भनेर अग्नि संस्कार गर्छ। अहिले तपाईहरु चाहिँ बाहुनको मलानी जानुस् त के गर्छ, सर्लकै उतानो चितामा सुताएर अनि कातरले सकेर टाउकोमा छातीमा चामल राखेको हुन्छ। त्यो गाईको मासु, बाख्राको मासु आफ्नो थिति छोड्ने बाहुनहरू भसभुसकै मासिने भसभुसकै मासिन्छ। अहिले अन्नको पिण्ड पानीको तर्पण दिन्छ बाहुनले, तर उनीहरूले सुधार ल्याउँदै ल्याउँदै मासुको सट्टा अब अहिले हाम्रो टाठा बाठा बाहुनले त त्यो भन्न छोडे। गाउँघरका सोझा बाहुनले त 11 दिनको दिनमा मांस पिण्ड अभावेन मास पिण्ड दिएथे। मासुको पिण्डको सट्टा तिमीलाई मासको पिण्ड दिएको छ है, मास पनि पिनेर पिण्ड पकाउनै परेन, यसो पछाडिबाट छर्दिने मास छर्दिने। त्यसरी सुधारमा ल्याएको छ उनीहरूले। त्यस्तै हाम्रो पनि सुधार र संशोधन हुनुपर्छ। हाम्रो पहिचान भनेको कर्म संस्कार चाहिँ जस्ताको तस्तै राख्ने र अब चाहिँ नि पशुवधकोलाई चाहिँ बिस्तारै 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 क्रमशः सुधार र संशोधनमा ल्याउनुपर्छ। मैले अघि नै भने त बुढी 7 वेदको बुढी बाख्री काट्न पर्छ, त्यो हो। तर अहिले त सानो पछ्यौरी काटेको छ, काम सकेको छ। अब त्यस्तो कुरा हो। अनि अर्को चाहिँ नि दिन हेर्ने कुरो तिब्बती लामाहरू मसँग रिसाएको छ। अब हाम्रो यहाँ एउटा के भयो भन्दाखेरि हाम्रै गाउँको मेरै आमा नातो पर्ने बित्यो। अनि त्यहाँ तिब्बती लामा, फर्पिङको तिब्बती लामाहरूले आएको रहेछ। तिब्बती लामाहरूले के भनेछ भने 3 दिनसम्म किताब पढ्नु पर्छ अनि 4औं दिनमा सेलाउने भनेर भनेको छ। म गएँ त्यहाँ, कुरो त त्यस्तो भइरहेको रहेछ। अनि उसको देवरलाई मैले भने, ए काइँला भा तिमी के भएको, लास त हाम्रो हो नि, जुठो पिण्ड त हाम्रो हो नि, पोखरामा हाम्रो भाइ खलकमा के भयो, बेलायतमा छ छोराहरू,
म नआएसम्म नसेला भए भन्यो। 4 दिन त्यही भयो। बाउको लास त्यहाँ छ। आमा हिँड्छु नचिन्छु। एक बिहान चाहिँ छोरो काठमाडौँ एयरपोर्टमा ओर्ल्यो। आमा चाहिँ नि श्रीमती श्रीमानका चाहिँ रुन गएको रहेछ। आमा रोइरहेको थियो। पछि त आमा रुन त छोड्यो। के भयो त आमा पनि त्यही मरिरहेको रहेछ। त्यस्तो घटना तिमीले बिर्स्यौ? हाम्रो त 3 दिनमा चाहिँ नि जुठो उम्कन्छ। के कुरा गरेको थियो भनेर मैले चाहिँ नि निको माने पनि ननिको माने पनि त्यो कुरा भनिदिएँ। अनि त्यही दिनमा लास लग्यो। त्यसपछि चाहिँ नि यहाँ अब एक राति अर्को गर्नु। गाउँबाट आउँदैछ इष्टमित्र नातो पातोहरू। 12 बजेको थियो दिउँसो। एकजना मान्छेले झ्याङबर त जलायो। यति छिटो के झ्याङबर जलायो होइन होला भने मैले। अनि उसको माइतीले थाहा पाएछ। ओ झ्याङबर जलाएछ बुझ्न। मेरो दफ्तर के गर्ने? तिम्रो दफ्तर पनि के गर्ने? मेरो दफ्तर के गर्ने? माझी मामा तै चुप मै चुप होइन। दफ्तर त गर्नु। लामाले त झ्याङबर जलाएर स्वर्ग पुर्याइसक्यो। फेरि स्वर्ग मान्छे नरक ल्याउने? चुप लाग्नु छ। अब कुरो पुग्यो लामाका। लामाले त ओहो भनेर अस्ति जति बजे चाहिँ नि त्यो मान्छे जलाएको थियो झ्याङबर त्यो बेला जलाउनु पर्छ भनेर चाहिँ लगाइदियो। अनि चाहिँ चुप मान्छे भनेपछि छ्याद नमिल्ने लामाले कर्म गरेको छ नि त्यहाँ। छ्याद नमिल्ने ल अब तिमीहरूको चाहिँ मृत्युको झ्याङबर जलाउन थाल्यो। इष्टमित्र नातो भातो कुको बस्यो बस भन्न पर्थ्यो नि लामाले। त्यो भनेन। भन्दाखेरि त्यतिकै भइगयो। भन्दाखेरिमा अघि मैले भने त भिग्रे चोकै आकुब खेगी ठाडै हुन्छ भन्ने प्रत्यक्ष प्रमाण थियो। त्यस कारणले चाहिँ नि त्यो सबै खटन पर्ने। तिब्बती लामाहरूले हाम्रो गुरुङको संस्कार मेटेको छ। अहिले त टुप्पी पाल्न हुँदैन भनेको छ। अहिले त हामी त गुरुङ भने गुरुङको भाषामा के भन्छ? तमु भने नि। जातलाई पनि तमु, टुप्पीलाई पनि तमु। तमु नपाल्ने तमु हुन्छ। नुन बार्न हुँदैन, सेतो लुगा लाउन हुँदैन भनेर यस्तो गरेको छ। अनि 7 दिनको बार लगाइदिएको छ। 49 दिनको बार लगाइदिएको सक भएन। त्यस कारणले त्यस्तो किसिमको व्यथी थियो। आश्रम पनि नचाहिने, छोरी बेटी पनि। हाम्रो चाहिँ के छ भन्दाखेरि माइतीसँग चाहिँ विरोध छ त्यो चेलीबेटीको। त मर्दाखेरि त माइती चाहिए नि। मामलीसँग चाहिँ नि विरोध छ भान्जाको। मामासँग त निउरन जान पर्यो नि। बाध्य बनाएर चाहिँ माइती र चेलीको, मामा र चाहिँ भान्जाको सम्बन्ध गराएको छ। ती खेगी मात्रै र हेदो नेवा भनेर त्यो कर्ता मात्रै भएर भयो। धक्रा चाहिएन, भाइ खलक चाहिएन, भाइ खलकको जेठो बुढो चाहिएन। चाहियो पुरै चाहिँ मैले भने सबै क्यालो समुदाय त्यहाँ चाहियो। छुट्टी नै दिएको छैन। त्यहाँ कस्तो किसिमको समन्वय गरेर राखेको छ। अहिले म प्राध्यापक डाक्टर हुँ म भन्ने व्यक्तिले चाहिएको चाहिँ कुवाको चाहिँ गाँठो लगाएर सुर्ती खाएर अगेनामा थुक्ने बुढाहरूले चाहिँ जुन स्थिति बनाएका थिए त्यो स्थिति अहिलेको प्राध्यापक डाक्टरहरूले गरेको स्थिति समाजलाई त भिन्नता हुन दिएकै छैन। मैले भने भिग्रे चोगले अहिले चाहिँ पोचुको पे फेब्रीको पे भन्छ। त्यो पोचुको पे फेब्रीको पे होइन, त्यो तमुको पे हो। तिमीले यसो गरेर खानु, तिमीले यसो गरेर खानु, तिमीले यसो गरेर खानु। भिग्रे चोगले लगाइदिएको भाग हो। अर्कोमा पनि अब चाहिँ पोचुले के गर्ने, फेब्रीले के गर्ने, लामाले के गर्ने। त्यस कारणले अहिलेको चाहिँ तिब्बतीयन लामाहरूले विभेद ल्याएको छ गुरुङ समाजमा। गुरुङको संस्कृतिलाई मासेको छ। त्यसको म विरोध गर्छु। म त अघि भने म लामा गुरुङ, म थरी लामा हुँ। लामा पनि प्रगी मिगी पैगी फिब्र टाङ्गी, म जेठो घरानाको प्रगी लामा हुँ। तर धर्म गद्दीमा बसेर सत्य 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 बोल्नुपर्छ। त्यही भएर लामाहरू मसँग रिसाएका छन्। रिसाएर के भयो? समाजलाई त विभन्न गराएको छ, संस्कृति मासेको छ। अहिले त एउटा कर्ता एउटा लामा भएपछि सिद्धियो, कोही पनि चाहिएन। त्यस कारणले काट्नु मार्नु भनेको कुरो जुग जमानाले नसकेको कुरो। बिस्तारै त्यसमा सुधार र संशोधन गर्नुपर्छ। जुग अनुसारको सुधार र संशोधन गर्नुपर्छ। लामाले मात्रै होइन, पोजु र घ्याब्रीले पनि। म त गाउँमा जन्मेको, गाउँमा बसेको, त्यो चाहिँ नि संस्कारमा हुर्किएको व्यक्ति, त्यो संस्कारलाई लागू गराउने व्यक्ति हो नि त म। आजभन्दा चाहिँ नि 2020-22 सालतिरको चाहिँ कर्म कस्तो थियो, पोजु घ्याब्रीको अहिलेको कर्म कस्तो छ, त्यही भिन्न छ।
किन यसो गर्यो भन्न हुँदैन। त्यसैमा त्यस्तो भइरहेको छ कुराहरू। त्यस कारणले के हो त भिग्रे चोकको कमी। किन कुनै विषयवस्तु नजानेपछि त्यसको समीक्षा गर्न सक्छ। उसले पोजीको पे जानेकै छैन, खेर्कीको पे जानेकै छैन, लमको चाहिँ छे जानेकै छैन, कर्म संस्कार जानेकै छैन। अनि जसले चाहिँ भने त्यही भिग्रे चौघको चाहिँ नि कमी छ। भिग्रे चौघ नभएको हुनाले तमु समाजमा व्यथिति भएको। अर्को कुरो भन्नुहोस्। हजुर धन्यवाद डाक्टर साहब। यहाँ अमर गुरुङले सोध्नु भएको छ युकेबाट। उहाँको दुईवटा प्रश्न। प्रश्न 1, गुरुङहरूको पितृ कार्य अर्गु गर्दा खेगीहरूले मृतकको प्रतीक स्वरूप डुकुरो बनाउँदा 1 मलाको काठ, 2 डुकुर डाइन, 3 सकी र 4 छिउउट आदि अति आवश्यक छन्। तर आजकल यी चीजहरू बिना पनि बनाउने जानकारीमा आएको छ। के यी चीजहरू नभएर पनि बनाउनु उचित होला? र अर्को दोस्रो प्रश्न छ, अर्को गर्दा खेगीहरूले मृतकको सातो बोलाउने कार्यक्रम हुन्छ। तर आजकल कुनै लामाहरूले यो सातो बोलाउने काम मृतकको लागि पाप कार्य हो, यो गर्नु हुँदैन भनेर सातो बोलाउने काम नगर्ने रहेछ। यसरी गर्ने अर्गौं सही या गलत के हो, कृपया प्रश्न पारिदिनु हुन अनुरोध भन्नुभएको छ। र अहिले यति गरौँ, अहिले यति मात्रै गरौँ। हुन्छ डाक्टर साहब। र अब अहिलेको नयाँ लामाहरूले बनाउँदैन। कुनैले गाग्रीको बनाउने, तामाको गाग्रीको। त तामाको गाग्री भित्र के राख्ने त बालुवा राख्ने। त्यो ठिक भयो। तामाको चाहिँ गाग्रीलाई सिँगार्ने, बनाउने, तामाको गाग्री भित्र बालुवा राख्ने, त्यो भएन नि त। त्यसकारणले अब अहिले युकेमा अर्को गर्यो, नेरे कहाँ पाउने, एरा कहाँ पाउने, छुटा कहाँ पाउने, सगी कहाँ पाउने। पोखरामै काठमाडौँमै पाउन छोड्यो। अहिले त बाँसको बनाएको छ। तलपट्टि चाहिँ नि अलिकति रफ खालको चाहिँ नि थैलो बुन्थ्यो, त्यसको बेडा बनाउने। अहिले त बोराको थाङ्दाको चाहिँ बेडा बनाउँछ। अहिले त्यस्तो चलेको छ। भनेपछि त्यस्तो किसिमले विकृति हुँदै गएको छ। र अब यसलाई चाहिँ नि हामीले त्यो कुरो गर्न हुन्छ भने त काठमाडौँमा सुधार किन नआउने? काठमाडौँमा त यसमा के छ, लाङ्गेस्या लिङ्गेस्या भनेको छ। लाङ्गेस्या लिङ्गेस्या गाईको मासु, गोरुको मासु भनेको छ। रयस्या क्युएस्या भनेको छ र लाङ्गेस्या लिङ्गेस्या भनेको छ। तर पछि अब त्यो लाङ्गेस्या लिङ्गेस्या गोरुको मासु, गाईको मासु खान छोडेर गुरुङलाई कति फाइदा भयो त? त्यहाँ पनि छ। मनाङको अहिलेको चाहिँ भौगोलिक सीमा रेखा तालदेखि माथि मनाङ जिल्ला, तल चाहिँ लमजुङ जिल्ला। तर सांस्कृतिक सीमा मनाङको सुके खोला, त्यो मनाङ जिल्लाभित्र पर्छ। सुके खोलादेखि माथिका चाहिँ जनताले गाई गोरुको मासु खान पाउने, सुके खोलादेखि तलका चाहिँ नि गुरुङले चाहिँ नि गाई गोरुको मासु खान नपाउने। गाई गोरुको मासु खान नपाउने बन्देज लगाइदियो। त्यसको बापत के पायो त? चाकचौकी माफ। चाकचौकी माफ भनेको अहिले चाहिँ मासिने जात नमासिने जात भन्ने हो। ठुल्ठुला विराम गऱ्यो भने जात मासेर दास दासी भन्ने। हडनाता करिनीमा पर्यो भने, हडनाता करिनीमा परेको लोग्ने मान्छेले चाक, आइमाले चौकी। जिया नमास्नु चाकचौकी माफ भनेपछि गुरुङले हडनाता करिनीमा परे तापनि त्यसलाई दास दासी बनाउन नपर्ने तल्लो जातमा चाहिँ भटुवा गराइदियो। त्यस्तो किसिमले त्यहीमा त चाहिँ लाङ्गेसे लिङ्गेसे भनेको छ नि त। त्यहाँ त लाङ्गेसे गाई गोरुको मासु त चढाउँदैन, बाख्रोको मासु चढाइरहेको छ, भेडाको मासु चढाइरहेको छ। त्यसरी संशोधन नभएको होइन छ। र ती साजबाजहरू पनि आयु भलामा चाहिँ थियो, त्यो कुरो त पोखरामा पाइँदैन, गाउँतिरै पाइँदैन। छुटा पनि हाम्रो गाउँतिरको छुटा भिन्दै हुन्छ, सिग्ले ताङदेखिको छुटा भिन्दै, कसलाई छुटा भन्ने हो। त्यस्तो किसिमको चाहिँ देशकाल वातावरण अनुसार परिष्कृत हुँदै जानुपर्छ। तर परिष्कृतको नाममा कर्म संस्कारको संस्कृतिको पहिचान मेट्न हुँदैन। र अहिलेको तिब्बती परम्पराका लामाहरूले हाम्रो पहिचान मेट्दैछ।
हजुर ल अर्कोमा जाउँ। हजुर डाक्टर साहब, अर्को चाहिँ तमुले भैँसीको मासु खानु हुन्छ हुँदैन र तमुले मान्ने धर्म के हो, जनगणना आउँदैछ धर्म लेख्नु पर्ने भनेर भन्नुभएको छ। खम्बसिंह गुरुङ सरले सोध्नु भएको छ र भगवती गुरुङले हाम्रो गोर्खाको सिरानचोक भेगको क्लेब्रीहरूले पहिला अर्गुमा काटमार गर्नुहुन्थ्यो, तर आजकल काटमार नगरी अर्गु गर्नुहुन्छ, के अर्गुमा काटमार गर्नै पर्ने हो कि होइन, यो प्रश्न पारिदिनु भनेर भन्नुभएको छ। सायद यसको उत्तर त अलि अगाडि पनि आइसक्यो होला। अर्को एउटा पढौँ कि डाक्टर साहब, यो दुईटालाई अहिले लिनुहुन्छ? अहिले यो दुईटा मात्रै गरौँ। पहिलो प्रश्न के थियो अरे? तमुले भैँसीको मासु खानुहुन्छ कि हुँदैन र धर्म चाहिँ के गर्ने, जनगणना आउँदैछ। जस्तो अब अहिलेको नयाँ लामाले त भैँसीको मासु नै होइन, गाई गोरुको मासु नै खान्छ गुम्बामा गएर जस्तो लाग्छ मलाई। तर अघि चाहिँ नि पोजीले पनि भैँसीको मासु खान हुन्न, घ्याब्रीले पनि भैँसीको मासु खान हुन्न। कर्म गर्ने थरी लामाहरू जसले कर्म गर्छ उसले पनि भैँसीको मासु खान हुँदैन। र घलेर घ्याब्रीले त कुखुरा मासु पनि खान हुँदैन। अब त्यो हो काटमार भनेको चाहिँ सत्य हो, काटमारमा सत्यता छ। काटमार गरेर मासु मात्रै खाएर भएन, त्यसमा जस्तो ख्राल तान्नु, मान्छे मर्दाखेरि पनि ख्राल तान्नु। जुन घरमा फैलु पालेको छ मान्छे मर्दाखेरि ख्राल तान्न पर्यो, अर्गुमा पनि ख्राल तान्न पर्यो, फैलुमा पनि ख्राल तान्न पर्यो। त्यो ख्राल तानेर त्यो जोखाना हेर्ने हो। त्यो ख्रालको हो बाख्राको टाउको तगरतिर फर्क्यो भने अब त्यो चाहिँ सिमी तार्गिलर छोजी मार्गी ठिर छोजी भन्ने हुन्छ। टाउको त यतै घरतिरै फर्क्यो, सिमी एजी सोप्नी धेजी भन्ने हुन्छ। फैलुमा चाहिँ नि टाउको यता फर्क्यो भने त्यो घरको दोख दोखालो त्यहीँ छ, तगरतिर फर्क्यो भने दोख दोखालो मनसु। त्यो मासु खानलाई काटेको होइन, त्यता चाहिँ त्यहाँ अवश्य पनि हेर्ने, जोखाना हेर्ने, मुटु कलेजोको। मैले के भन्छु भन्दाखेरि नेपालमा आदिवासी जनजाति भूमिपुत्र, आदिवासी जनजाति भूमिपुत्र भन्ने पहिचान गुरुङमा के छ, अरूमा के छ? गुरुङमा त चाहिँ मुटु कलेजोको जोखाना हेर्ने चलन छ नि। भैँसीको राँगोको मुटु कलेजोको जोखाना हेर्दैन, कुखुराको पोथी होस् कि भाले होस् कि बाख्री होस् कि बोका होस् कि भेडा होस् कि जोखाना हेर्ने। जोखाना हेर्ने चलन त चाहिँ मेसोपोटेमियाको बेबिलोनको सभ्यता, जुन सभ्यता अहिले चाहिँ पानीले पुर्दियो, ईसापूर्व 6000 वर्ष अगाडि भन्दाखेरि त्यो जोखाना हेर्छ। जोखानाले के बताउँछ, राम्रो नराम्रो? प्रत्येक कर्ममा चाहिँ सगुन हेर्छ, जोखाना हेर्ने। त्यही कारणले काटमार भनेको चाहिँ सत्य छ। तर अहिले जुगले गर्दाखेरि अहिले कतिले चाहिँ पोजी नमान्ने, घ्याब्री नमान्ने, नयाँ लामातिर चाहिँ जाने, त्यस्तो भएको छ। कतिले चाहिँ काटमारलाई नरुचाएर त्यस्तो भएको चाहिँ छ। त्यही कारणले देशकाल मैले अघि नै बाहुनहरूको अनुस्तरणीको कुरा गरेँ। मासुको पिण्डको सट्टा भातको पिण्ड दिएको छ, रगतको तर्पणको सट्टा चाहिँ पानीको तर्पण दिएको छ, प्रतीकको रूपमा चाहिँ गएको छ। अब यस्तो हो कुरो। अनि अर्को प्रश्न के थियो अरे? काटमार गर्नै पर्ने हो कि पयमा भनेर भन्नुभएको छ भगवती गुरुङले सोध्नु भएको। उत्तरी गोर्खाको कुरा, उहाँहरूको सिरानचोकको कुरा होइन। अब चाहिँ त्यहाँ त अहिले चाहिँ सबैले चाहिँ छोड्दै गयो। फेरि सिरानचोकतिरको कुरो पनि के रहेछ भने मैले अघि चाहिँ नि अब चाहिँ के भिङमारको चाहिँ नि 8वटा चेलो डाँडै पिछे गए। गोर्खातिरको के रहेछ भने यता चाहिँ हामीतिर के यहाँ त्यो पछि घ्याब्री आउनुभन्दा पहिले चाहिँ के यहाँ काटेर सेरो राखेर राख्ने। गोर्खा सिरानचोकको भेगको चाहिँ के रहेछ त कुरो भन्दाखेरि लास बोकेर लग्यो, तगारमा पुगेपछि बाख्रीले छट्टे काट्यो। त्यस्तो चलन रहेछ। किन काट्यो होला त भन्दाखेरि मेरो मनमा के लाग्यो, अब जिउँदो सिमी र सोमी छुट्यो है। अब सिमी भनेको मरेको मान्छे र सोमी भनेको बाँचेको मान्छे छुट्यो भनेर तगारा चाहिँ च्वाट्टे पार्यो होला। त्यो च्वाट्टै पार्ने पनि हाम्रो होइन, हाम्रो त रेट नै हो, रतन प्रथा। च्वाट्टै पार्दो रहेछ त्यतापट्टिको चलन। त्यही कारणले अब अहिले धेरैले चाहिँ नि त्यो छोड्दै गइरहेको छ। आदिम धर्म संस्कृति हो काटमार। तर यति भइकन पनि हामीलाई सुधार र संशोधनको आवश्यकता छ। जोखाना हेर्न पनि जान्न पर्यो, मुटु कलेजोको। फाकेमा गफ गरेर भएन। अनि मुटु कलेजो जोखाना कसरी हेर्ने त? कहाँ हेर्ने भनेको कलेज हो।
कलेज त फ्ल्याट खालको हुन्छ, कलेजको माथि चाहिँ 3वटा पाटा भएको चाहिँ यस्तो 3 पाटे चाहिँ एउटा डल्लो खप्टिएको हुन्छ। त्यसलाई लसुर मिसुर ढिसुर। लसुर भनेको चाहिँ जग्गा जमिन खेतीपाती, मिसुर भनेको जान परिवार, ढिसुर भनेको वस्तुभाव हेर्ने। तर अर्कोमा चाहिँ लसुर मिसुर ढिसुरेन, अर्कोमा चाहिँ लसुर मिसुर मोसुर। मोसुर भनेको कुरेत हेर्ने, उब्रेताहरू हेर्ने। फलाना घ्याब्री फलाना चाहिँ पोजु फलानाको अर्कोमा गएको थियो, आउने बित्तिकै झिझी बिरामी भएर आयो, 3 दिनमा ठग लगाइ मर्यो भन्छ। त्यही बेला त बाँडा हान्ने हो। त्यही कारणले अर्कोमा चाहिँ नि लसुर मिसुर मोसुर त्यो हेर्ने चाहिँ चलन छ। त्यो हाम्रो गुरुङको चाहिँ हामी यहाँका चाहिँ भूमिपुत्र हौँ, यहाँका आदिवासी हौँ भन्ने पहिचान के छ त हामीसँग के छ। मुटुकोले जोखा नै हेर्ने, त्यो सबै जोखा नै, त्यो असत्य कुरा होइन। तर जुग जमानाले गर्दाखेरिमा थाम्न नसक्ने भएपछि त्यसमा सुधार र संशोधन ल्याउँ भन्ने चाहिँ मुख्य कारण चाहिँ नि त्यो। किनभने अरू धेरै कुरामा सुधार र संशोधन आएको छ। मैले अघि नै भने अहिले हामी गाई गोरुको चाहिँ काटेर अर्को गर्न सक्छौँ त? सक्दैन। हुन त 10 वर्षभित्रमा त कति खाए, कति काटे, कति खाए। अहिले काट्न पाउनुपर्छ, खान पाउनुपर्छ भन्ने नारा पनि आएको छ। तर अघि त खान्थे। गाई गोरुको मासु खान छोडेर हामीले के पायौँ? सत्ताको अख्तियार पायौँ। केमा त लाङ्गेसे लिङ्गेसे भन्दैछ, गाई गोरुको मासु भन्दैछ। त्यही कारणले सुधार र संशोधन हुनुपर्छ। हजुर तेजबहादुर गुरुङज्यूले सोध्नु भएको छ, पच्यु क्लेब्री हजुरले उल्लेख गरेको जात भन्दा, जात होइन होला सायद यो थर हुनुपर्छ, अरू पनि देखेको छु, उनीहरू कहाँबाट कसरी आए होलान् बताइदिनुहुन्छ कि भनेर भन्नुभएको छ। र अर्को चाहिँ योगेश पैङ्गी लामाले सोध्नु भएको छ, क्लेब्री पच्यु र लमथरको तमुहरूलाई खेगीको दर्जा दिए जस्तै पैडीको दर्जा पनि कुनै विशेष थरको तमुलाई दिएको हुन्छ कि जुन थरको तमुहरू पनि पैडी हुन सक्छ होला भनेर नवलपरासी सुनवलबाट उहाँले सोध्नु भएको छ। अहिले यो 2टा प्रश्न डाक्टर साहब। अब चाहिँ नि यो पहिलेको चाहिँ के थियो? पहिलेको पच्यु क्लेब्री र लमथरको अरू थर पनि देख्नु भएको छ। अब अरू थर के भयो भन्दाखेरि मैले अघि नै भने, अब कोही ज्वाइँ भान्जाको चाहिँ नाउँमा पढे। अब खे हिङमरेको छैन 8वटा लोबर पुरै भनेको 8वटा चेला पढ्न गएको थियो। हिङमरे खे भनेको टु गुरुसँग पढेपछि कोही डाँडातिर गए, कोही डाँडातिर गए, कोही डाँडातिर चाहिँ गए। त्यसरी अरूहरूले पनि पढिरहेको छ। जस्तो अब चाहिँ हाम्रो अनिताको चाहिँ नि माइती नागीधारमा चाहिँ भेइले चाहिँ नि फौजी काम गर्छ। त्यो स्याग्लुङतिर पनि भेइले चाहिँ फौजी काम गरेको छ। र अब यहाँनिर ज्वाइँ भानिजको नाताबाट चाहिँ पनि फौजी पढेको छ। अचम्मको कुरो चाहिँ यहाँ गोर्खाको भिरसिंह लेगाइ फौजीहरू रहेछ, एकदम जान्ने फौजी। तर उसको छोराहरूले चाहिँ पढेन। छोरी ज्वाइँले त्यो भ्ले रहेछ, त्यो छोरी ज्वाइँले पढेको रहेछ। ससुराको विद्या खर्लप्पै। मैले 2चोटि भेटेँ यहाँ काठमाडौँमा आउँछ कहिले। फाली चाट्ने रे, फाली चाट्ने। कतिखेर चाट्ने भन्दाखेरि आकाशको चट्याङ पर्यो, घर आगो लागि भयो, अग्नि शान्ति गर्दाखेरि फाली चाट्ने। 4-5 भारी दाउरामा हलोको फाली ततायो रातो गरेर अनि नाङ्गो हातले चाहिँ नि फाली समानी जिब्रोले यसरी चाटी सबै। त्यस्ता व्यक्ति छन् त्यहाँ। अनि मैले कसरी चाट्छौ त भनेर भने सोधेँ। पहिले आफैलाई मार्न पर्छ भन्नु। मरेका मान्छेले आगोले पोलेको थाहा पाउँछ। आफ्नै ज्यान मार्नुपर्छ अनि आगोको ज्वाला मार्नुपर्छ अनि चाट्ने। त्यति कुरा बतायो त्यसले। ज्वाइँ चेलाको नाउँबाट, भान्जीको नाउँबाट, कुनै चाहिँ गुरुको नाउँबाट त्यसरी पढिरहेको छ। तर अहिलेको चाहिँ नि यति हो। मैले भने नि त त नम्तेतो नम्तायो सुरु भयो पुरु भयो। अब त्यो थरी लामाहरू त्यो अहिले त सबैले चाहिँ पढ्ने त्यसरी पढिरहेको छ। अनि अर्को के थियो अरे? हेलो हजुर डाक्टर साहब, अर्को चाहिँ पैडीहरूमा पनि पैडीको चाहिँ नि त जसले जाने त्यही श्री गणेश हो। कुनै थरले चाहिँ पढ्नु पर्छ भन्ने चाहिँ छैन। जसले त्यो विद्या साध्यो उसैलाई चाहिँ नि पैडी भन्ने। हजुर। र अर्को शारदा गुरुङज्यूले सोध्नु भएको छ,
गुरुङहरूको यति धेरै संस्कृति हुँदा हुँदै पनि पूर्वेली गुरुङहरूले किन बाहुनको संस्कार र संस्कृति मानेका हुनुहोला भनेर भन्नुभएको छ भने मणिराज गुरुङले सोध्नु भएको छ तपाईको विचारमा संस्कारमा परिमार्जनका लागि गुरुङ खेगीहरू किन तयार नभएका होलान् र अर्को चाहिँ यसरी परिमार्जन र परिवर्तन नभएकै कारण तिब्बतीयन संस्कार अवलम्बन गर्ने बढेका हुन सक्छन् नि होइन अब हामी कसरी अगाडि बढ्ने होला भनेर सोध्नु भएको छ डाक्टर साहब। अहिले फेरि दुईटा प्रश्न, हामीसँग धेरै प्रश्नहरू आइसकेका छन्, अझै 14 क्यूमा छन् डाक्टर साहब। हजुर, हिन्दू संस्कार कसरी भित्रियो भने मर्नुभन्दा बौलाउने निको। मर्नुभन्दा बौलाउने निको भने के हो भने लमजुङमा घले राजा थिए अनि खसबाहुनले कालु शाहलाई राजा बनायो। कालु शाहलाई त गुरुङले मारिदिए। फेरि यशोब्रह्म शाहलाई ल्याए। यशोब्रह्म शाहलाई ल्याएपछि खसबाहुनले के कूटनीति बनायो भने यो गुरुङसँग जोरी खोज्न हुँदैन। किनभनेदेखि किन जोरी खोज्न हुँदैन, यिनलाई हामीले आफ्नो हात लिनुपर्छ। हातमा लियो भने यिनको माध्यमबाट यी जस्तै जात जित्न सकिन्छ। यसलाई कसरी हात लिने त? राज्यको केही हक अधिकार यिनलाई पनि दिनुपर्छ, तर यसलाई स्वतन्त्र छोड्न हुँदैन। हिन्दू धर्मको अङ्कुशी लगाएर राख्नुपर्छ भनेर रणनीति बनाएपछि गुरुङहरूलाई चाहिँ नि लमजुङ दरबारको धर्मसभामा बोलाए। बोलाएपछि यशोब्रह्म शाहले के भन्छ, तिमी गुरुङहरूले धर्म छोड्यौ भने म पनि कालु शाह जसरी मारिने छु। त्यस्तै हो भन्छ भने के कुरा गर्नु? तिमीहरूले चाहिँ धर्म राखिदियो भने म राजा हुन पाउने छु के भन्छ भन्दाखेरि महाराजबाट थिति पक्ष हुन्छ भने हामी राजा मान्छौँ। त्यतिखेरको स्थितिमा के थियो भन्दाखेरिमा चाहिँ नि तिमीहरूको सनातन कुल धर्म लामा घ्याडुले गर्नुपर्ने काम लामा घ्याडुले गर्नु, ब्राह्मणले गर्नुपर्ने काम उपाध्याय ब्राह्मणले गर्नु, जिया नमान्नु, चालचोकै माफ र लमजुङ चारनाल र उँभो खोलामा चाहिँ सिल्तो मेरो बिर्ता तिम्रो भन्ने यस्तो स्थिति दियो। अनि हिन्दू धर्मको अङ्कुशी त्यहाँबाट आयो भन्दाखेरि विक्रम सम्वत 1871 सालसम्म लमजुङ चारनाल भनेको लमजुङमा मर्स्याङदेखि पूर्व चारनाल, मर्स्याङदेखि पश्चिम चारनाल, जम्मा 8 नाल। यो लमजुङ चारनाल भनेको मर्स्याङदेखि पश्चिम माथि पूर्व। त्यसमा चाहिँ नि गुरुङहरूको स्वायत्तता थियो। अहिलेको जस्तो हामीले जुन मागेका छौँ स्वायत्तता, सार्वभौम सत्ता ठकुरी राजामा, हामीमा स्वायत्तता, प्रत्यक्ष शासन चल्ने थिएन थियो। त्यस बेलामा चाहिँ अनि त्यहाँबाट त मौलो गाड्न पर्यो, दसैँ मान्न पर्यो, बाहुन पुरेत चाहियो। त्यसपछि त्यति थियो। पछि साल मिति छैन त्यो कागजमा, राणाकालीन होइन, राणाकालीन भन्दा माथिकै हो, मिति छैन। एउटा अब हिन्दू धर्मको चाप बढ्दै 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 आएपछि चेपोमा पार्दै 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 लाग्छ। के भन्छ त भन्दाखेरि लामै घ्याब्री राखी अर्को गर्ने गुरुङलाई मैलो गर अनि ब्राह्मण राखेर 10 कर्म गर्ने गुरुङलाई सुकिलो गर्न भन्नु। अनि सुकिलो वर्णका गुरुङले चाहिँ मैलो वर्णका गुरुङबाट भात नखानु, खाजा खायो भने पतिया गर्नु र सुकिलो वर्णका गुरुङलाई मात्रै दुवालबन्दी सिपाही बनाउनु भन्ने बनायो। अनि पश्चिमतिर त त्यो समस्या भएन। गुरुङ गाउँ अन्त छ, बाहुन गाउँ अन्त छ। गुरुङले के गरेको छ, त्यो घाम्रो ठोके पनि भैँसी काटे पनि बाहुनले थाहा हुँदैन। अनि राजा नढाँट्ने को, कुटुम्ब नढाँट्ने को भन्ने उखान छ नि त। तिमीहरू के कर्म गर्छौ, 10 कर्म गर्छौ कि अरू गर्ने? हामी 10 कर्म गर्ने महाराज भने उहाँ ढाँडो ठोकेकै छ। पूर्वतिर त्यसो भएन। बाहुन गाउँ त्यही छ, गुरुङ गाउँ त्यही छ, राई गाउँ त्यही छ, लिम्बू गाउँ त्यही छ। गुरुङले यसो गर्यो भने छासो पारिहाल्छ। त्यस कारणले चाहिँ नि गुरुङ भाषा बोल्न छोड्यो। 10 कर्म चाहिँ नि ब्राह्मण राखेर 10 कर्म गर्न चाहिँ गर्यो। त्यो गरे बाबत अख्तियार पनि पाए पूर्वका गुरुङले। अघि यशोब्रह्म शाहको पालामा गुरुङलाई हात लिन सक्यो भने यिनका माध्यमबाट यी जस्तै अरू जातले जित्न सकिन्छ। जुन रणनीति बनाएका थिए त्यो रणनीति यशोब्रह्म शाहको पालाको रणनीति। त्यहीबाट चाहिँ नि अब द्रव्य शाहले लमजुङबाट गोर्खा प्रवेश गर्दा उसको साथमा 18 जना गुरुङ उमराहरू आएको छ।
त्यो त इतिहास लेखेकै छैन, मैले लेखेको छु त्यो कुरो। अब यहाँ काठमाडौँमा हेरौँ त, काठमाडौँमा चाहिँ नि माथि शिवपुरीको पछाडि ठुलो गुरुङ गाउँ छ, कगनीको पछाडि ठुलो गुरुङ गाउँ छ, अहिले नगरकोट भने नालदुम महादेव पोखरी पछाडि ठुलो गुरुङ गाउँ छ, माथि लेकमा गुरुङलाई राखेको छ। अनि रुम्जाटार ठुलो गुरुङ गाउँ कुरङ्गी लामाहरूको, लामछाने र घोतानेलाई त कुरङ्गीले चाहिँ आफ्नो कुटुम्ब बनाउन लाग्यो। रुमडाली राईहरूको बस्ती हो, गुरुङलाई लहर राख्यो, रुमडाली राईहरू विस्थापित भए। राई मध्येको काँचो राई कहाँको? फटाङ राव खोलाको। चारो उमल काटेको पनि ख्याल गरेको भने मान्छे मारेपछि मारिदिनुला, फटाङ राव खोलाको काँचो राई। त्यहाँ लामछाने गुरुङहरूको चाहिँ बस्ती राखेको थियो। फटाङ राव खोलामा बस्ने एउटा रावल लामछाने। अहिले पूर्वको चाहिँ नि च्याङथापु, अघि ताप्लेजुङ अहिले 5 थरमा पर्छ। त्यो च्याङथापु भनेको नेपालको उत्तर पूर्वको प्रमुख नाका हो। त्यो प्रमुख नाकाको 2022 सालमा भूमि सुधार लागू भएर तालुकी प्रथा उन्मूलन नभएसम्म च्याङथापुको ठिङ्ग्रो मुङ्ग्रो खर्क खर्चरी सबै फटाङको राव खोलाबाट गएको रावल लामछाने गुरुङको हातमा थियो। त्यस कारणले त्यो नेपाली भाषा बोलेर बाहुन राखेर काजक्रिया गरेर त्यति चाहिँ काम पायो, गिभ एन्ड टेक गरेको जस्तो। त्यस कारणले यता उजुर पर्ने भए पूर्वमा, पश्चिममा उजुर नपर्ने भए। गुरुङले के गरेको त थाहै हुँदैन बाहुनलाई, तर चाहिँ राजा नढाँटिकन नढाँट्ने र कुटुम्ब नढाँट्ने को छ भन्ने यस्तो आयो। पूर्वको स्थिति हो। त्यो अर्को भन्नुहोस्। हजुर डाक्टर साहब, मणिराज गुरुङज्यूको प्रश्न कसरी चाहिँ यो समन्वय गर्ने एकअर्कामा यो चाहिँ तिब्बतीयन जुन लामाहरूको अवलम्बन गर्नलाई। अब त्यसमा चाहिँ नि कुरो के आएको छ भन्दाखेरि पहिले त हामी जनता चेतनशील हुनु पर्यो, सङ्घ संस्था चेतनशील हुनु पर्यो, जनता चेतनशील हुनु पर्यो, सङ्घ संस्था चेतनशील हुनु पर्यो। हाम्रो पहिचान यो हो भन्न पर्यो र त्यसको बारेमा चाहिँ जानकारी गराउनु पर्यो। त्यसमा के कुरो लिने के कुरो नलिने त। अब अहिले त ओ नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भनेर कार्यक्रम सञ्चालन गर्ने, अन्त्यमा साधु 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 भन्ने थेरवादतिर पो गएको छ त। हामी त ओम मणि पद्मे हुम भन्ने वज्रगुरु पद्म सम्भवलाई देवता मान्ने हो, शाक्यमुनि बुद्धलाई होइन वज्रगुरु पद्म सम्भव वज्रगुरु पद्म सिद्धि हुम फट भनेर प्राण हान्ने। हाम्रो लिनेज त त्यो हो नि त, व्यावहारिक लिनेज हो हाम्रो। अब पाना अति पानामा काटमार गर्दिन है भनेर भन्ने, सुरा मेरोमा जाँडौसी खान है भन्ने। हाम्रो त छ्यास्या सोना पाक्ने ट्राफिक हेपी भनेर चाहिँ पितृले पूजा गर्नुपर्छ। हाम्रो छ्यास्या चराको मासु, त्यो पनि टाँफेको मासु चाहिन्छ। छ्यास्या भनेको चाहिँ माछा चाहियो, असला माछा, किन टाँफे चरन माछा चरन जैविक विविधता। पापै जाँड चाहियो, त्यहाँ केपी त्यो चाहियो। अब अहिले त पानाथि पाना भनेर चाहिँ गर्ने, त्यो भयो त, त्यो भएन। तर मैले भने नि शाक्यमुनि बुद्धको शिक्षा भन्दा वज्रगुरु पद्म सम्भवको शिक्षा, त्यो वज्रगुरु पद्म सम्भवको चाहिँ शिक्षा चाहिँ त्यो बुद्धको हो कि होइन त, त्यो कुरा भिन्दै, त्यो कुरा भिन्दै। तर हाम्रो लिनेज भनेको वज्रगुरु पद्म सम्भवको भएपछि हामीले बिहा गर्न पनि हुन्छ, सरस्वती जन्माउनु पनि हुन्छ, काडमार गर्न पनि हुन्छ, मासु खान पनि, जाँड खान पनि हुन्छ, व्यापार गर्न पनि, राजनीति गर्न पनि हुन्छ। हाम्रो चाहिँ घरबारी व्यावहारिक धर्म हो। अब अहिलेको चाहिँ तिब्बतीय बुद्ध धर्म के भने त्यो चाहिँ त्यहाँ चाहिँ नि तिब्बतमै पनि टावा र नागपा भनिन्छ। टावा भनेको टुप्पी काट्ने, गुम्बामा गएर बस्ने त्यो भिक्षु हो। नागपा भनेको चाहिँ गृहस्थी घरमा बस्ने। हाम्रो चाहिँ नागपा परम्परा हो। फेरि अर्को कुरो के छ भन्दाखेरि अहिले त मैसुर गुम्बाबाट चाहिँ पढेर आयो एउटा खेन्पो भएको छ, आफ्नो बाउ बाजे त्यो नाति कहाँ गएर यसो निहुरेर उसँग वाङ लिन जाने, त्यस्तो आयो। गुरुङको त्यस्तो होइन। छोरो चाहिँ पोजु छ, पोजु गुरुङ, छोरो चाहिँ नि ढ्याब्रीको गुरु छ, छोरो चाहिँ लामाको गुरु छ। उसको बाबुले केही पनि जानेको छैन, पढेकै छैन।
कुनै अर्बु गर्दाखेरि उसको बाउ त्यहाँ छ, बाजे त्यहाँ छ, पढेको छैन उनीहरूले भने त्यो पजु, त्यो खेउरी, त्यो लम जामा लाएर उर्गिने लगाएपछि उता पोजी चिब, खेउरी चिब, लम चिब हो नि त। केही पनि नजानेको त्यो चाहिँ बाउलाई बाजेलाई उर्गिने लगाएको टाउकोले घुब्लुक्क ढोक्न पर्ने। हाम्रो त दाजुलाई मान्ने, बाउलाई मान्ने, बाजेलाई मान्ने हो त्यो। तर अहिले नातिलाई गद्यमा राखेर बाउ र बाजेले चाहिँ वाङ थाप्न जाने यस्तो आयो। त्यो गुरुङको थिति होइन। लगाएको छ उर्गिने, लगाएको छ चाहिँ हत्ते, तर आफ्नो केही पनि नजानेको चाहिँ बाउ बाजे त्यहाँ छ भनेदेखि उसलाई भोगेर बल्ल उसले कर्म गर्छ। गुरुङको थिति यो हो। यी कुराहरू हामीले बुझ्नुपर्छ। तर अब यहाँ त कमजोरी के भयो त भिग्रे चोको कमजोरी। अरू भन्नुहोस्। हजुर डाक्टर साहब, तमु पेलुसङ काठमाडौँका महासचिव लोकबहादुर गुरुङज्यूले सोध्नु भएको छ, तमुहरूले मान्छे बित्दा सातो बोलाउँदा कुखुरा झुन्ड्याउने चलन छ, तर आजभोलि सुधारको नाममा 1000 रुपियाँको नोट झुन्ड्याएर सातो बोलाउने पनि देखियो। यस्तो प्रक्रियाले हाम्रो पहिचान र थिति जोगिने हो र भनेर सोध्नु भएको छ। यस्तै देवु गुरुङले सोध्नु भएको छ, हाम्रो पुरेतहरूको संशोधन नीतिले पितृतर छ भनेर विश्वास गर्ने आधार केही छ कि जानकारी भनेर सोध्नु भएको छ देवु गुरुङले। अब चाहिँ यो सातो बोलाउँदाखेरि सातो आगे आएन त, त्यो पहिचान हुन पर्यो नि। मैले भने पोहोरको जनै पूर्णिमामा एभिन्युज टेलिभिजन जनै पूर्णिमाको बारेमा मलाई चाहिँ बोलायो राजेन्द्र बानियाले। जनै पूर्णिमा त बाहुनको चाड हो नि त। मलाई आक्षेप के लगाउँछन् त, गुरुङहरूले आदिवासी जनजातिले त बाहुनको मात्रै कुरो गर्छ। त्यो बाहुनसँग चाहिँ नि मुरुनी फोल खाब, मैनी सेल खाब कोही छ? मैले के भने भन्दाखेरि साउने सगा के अरे जनै पूर्णिमाको दिनमा जनै मन्त्रण पर्यो। जनै मन्त्रणु भनेको प्राण प्रतिष्ठा हो। त्यो जनैमा त्यो धागोमा प्राण प्रतिष्ठा भएको छ नि के सङ्केत छ त? के पनि छैन। जनै मन्त्रै मन्त्रै हो, त्यतिकै लगायो। प्राणको सञ्चार भएको छ कि छैन भन्ने सङ्केत हुनुपर्छ। तर गुरुङको चाहिँ पोजीले सातो बोलाउँदाखेरि धागो टाँगे हुन्छ, च्यानबाट सातो ल्याउँछ। सातोले हल्ला कि हावाले हल्लाएको भन्छ। ल अब त्यो घरभित्र गर्ने काम, झ्याल पनि लाऊ, दैलो पनि लाऊ। पोजीले सातो बोलाएपछि ल आँखा देख्नेहरूले हेर है राम्रोसँग, त्यो निर्जीव त्यो धागो त्यो भैरू थरर काम जुन थरर कामे त्यही च्याप्प लगाइदिने हो। निर्जीवलाई सजीव बनाउने विद्या त गुरुङमा छ नि त, बाहुनमा छ भनेर मैले भने हुन पनि। त्यस कारणले अब त्यो चाहिँ नि अनि कुनै कुनै पोजीहरूले तिमीले चाहिँ नि रिपु हल्लनी गर्न सक्छौ बाबु, म सक्दिनँ, त्यो विद्या सिक तिमीले। अब सातो बोलाउने भन्ने अब रिपु चाहिँ नि हल्लाउनै नसक्ने भएपछि कहाँबाट हुन्छ? डाक्टर साहब, हजुर हजुरको साउन्ड आएन। के भयो? साउन्ड आएन भन्छ। आछ हजुर आछ। ए त्यस कारणले चाहिँ नि अब चाहिँ सातो बोलाउँदाखेरिमा अब त्यो सातो आयो कि आएन भने प्रति धागो थर हल्लन्छ। धागो हल्लिएन भनेदेखि फाँकैमा भयो। त्यही कारणले तिमीले त्यो विद्या सिक बाबु भनेर कतिलाई मैले त्यसो भनिराखेको छु। अब यो कुरा त अब हाम्रो भनौँ न, मैले अघि नै भने काठमार त बाहुनको पनि थियो त, अनुस्तरणी गाई काट्ने बाख्रो काट्ने चलन थियो। उनीहरूले काट्न छोड्यो अहिले। मेरो भनाइ के भन्दाखेरि हाम्रो परम्परा छोड्ने मान्छे मासिन्छ भने बाहुनहरू त भसभुसको मासिन पर्दैन। परम्परा धानेर मान्छेहरू त बढी बडा हुने त गुरुङहरूले त विश्व खान्थ्यो। त्यही कारणले आवश्यकता अनुसार सुधार र संशोधन। मैले अघि नै लाङ्गेसे लिङ्गेसे भन्दैछ त्यही गाई गोरुको मासु त दिन्न अहिले, भेडाको मासु दिइरहेको छु, कुखुरा के अरे बाख्रोको मासु दिइरहेको छु। त्यही कारणले आवश्यकता अनुसार सुधार र संशोधन। कुकुर डाइनेको सट्टा बाँसको कप्टेरको प्ल बनाउन हुन्छ भने बाँसको कप्टेरको प्ल बनाइरहेको छ अहिले।
त्यो सकेली हो त, त्यो सकेली होइन। र कतिपय कुराहरू जुन ठाउँमा गर्नुपर्ने त्यो ठाउँमा भएको छैन। आफूले गरेको काम चाहिँ नि दोष नदेख्ने। जस्तो मान्छे मर्दाखेरि अथवा मान्छेको अर्को गर्दाखेरि अस्तु ल्याएको राति कोजीले सातो बोलाउँछ, कुखुरा झुन्ड्याउँछ। अहिले त आँगनतिर चाहिँ नि फराकिलो ठाउँमा सबैले देख्ने गरेर आँगनमा चाहिँ नि कुखुरा झुन्ड्याउँछ। आँगनमा चाहिँ सातो बोलाउने हो। यसमा के भनेको छ, घरभित्र चाहिँ दैलोमा सातो कुखुरा झुन्ड्याउनु पर्छ। हाम्रो कर्म पनि सिकुवामा बस्ने हो कि, मजेरीमा बस्ने हो कि, पैसोमा बस्ने हो कि, पिँढीमा बसेर गर्ने हो कि, आँगनमा बसेर गर्ने हो कि, त्यो कर्म छ। जस्तो कुनै भेद फर्काउनु पर्यो, हेसेवा गर्दाखेरि पनि त्यो चाहिँ दैलोमा खरानी चालेर रितो हो। त्यहाँ के आयो दोहोको खालो। भूत प्रेतलाई बोलाउँछ नि, भूत प्रेतलाई बोलाउँछ। दैलोलाई के भने त्यो ढोकालाई मारे घरदार, मुए घरदार। मार भनेको सुनको ढोका, मुई भनेको चाँदीको ढोका हो। तर अर्कोमा चाहिँ सातो बोलाउँछ, त्यो मारे घरदार, मुए घरदार, सुनको ढोका, चाँदीको ढोका त भन्दैन। ढेसिमरा भनेको छ। ढेसिमरा त्यो ढोकामा आउ तिमी भनेर भन्छ। कर्म गर्छ उहाँ। अब अहिले हामी पिँढी पाली भन्छौँ, आग हिउ भन्छौँ। गुरुङ भाषामा आगनलाई हिउ भनेको छ। पाली पिँढी भनेको त चाहिँ अब नेपाली भाषाको त्यसलाई चाहिँ कतै स्याला भनेको त लस भनेको छ। तर पेको भाषामा पालीलाई लेडेचे, आगनलाई घिलेचे। अहिले त घिलेचेमा सातो बोलाएको छ। घिलेचे र खो भन्छ र देशीमा खो भनेर भनेको छ। त्यहाँ त सातो त बोलाउँदैन छ। यसो भन्न सक्ने भिग्रे चोगा भएन अहिले। अनि देशीमा भन्ने आगनमा सातो बोलाउने त्यो मिल्यो भन्दाखेरि यी कुराहरू जान्न पर्छ। पहिले जनतालाई यस्तो कुरा खेगीहरू राखेर भिग्रे चोगाले जनतालाई साँची राखेर खेगीहरूको बहबरमा भिग्रे चोगाले यो ठिक हो, यो बेठी हो, तिमीले यसो गरिरहेछ, यसो गरिरहेछ, यसो यो होइन। अघि यस्तो थियो, अहिले किन यस्तो गर्यो, किन यस्तो गरेनौ भन्न सक्ने भिग्रे चोगा चाहियो। त्यसो भएपछि अनि सबै थितिमिति मिल्छ। अहिले पे भनेको छ, पेमा जे छ त्यो पुरै भइरहेको छ। डाक्टर साहब अर्को प्रश्न पढौँ। अनुसारको कर्मकाण्ड भएको छैन। हजुर भन्नुहोस् न। अर्को प्रश्न पढौँ म? हजुर हस् हस्। यो मलाई के भइरहेछ भने मैले यो साइन ल्याङ्ग्वेजले मात्रै कम्युनिकेट गरिरहेको छु, मेरोमा अडियो प्रब्लम भइरहेछ। त्यसैले अर्को प्रश्न पढ्छु म डाक्टर साहब। योगेश पैङ्गी लामाले सोध्नु भएको छ, तमुहरूको जिउँदोदेखि मृत्यु संस्कारभित्र गरिने विभिन्न शुभ अशुभ धार्मिक कार्यहरू गर्नुभन्दा अगाडि हेरकोर गर्ने कार्य त पछिउ क्लेब्री लमहरू स्वयंले गर्दछन्। त्यसो हो भने पैडीले गर्ने काम सबै खेगीहरूले गरेपछि पैडीहरू लोप हुँदै गएको हो या त यस बाहेक अरू कुनै कारण होला भनेर सोध्नु भएको छ उहाँले। त्यस्तै अर्को प्रेम कुमारी गुरुङले सोध्नु भएको छ, मुटु कलेजो हेरेर हामी भूमिपुत्रको आधार चाहिँ त्यति अब यो यसको तार्किक के होला भनेर भन्नु भएको छ। खम्बसिंह दाइले चाहिँ मेरो उत्तर पाइन भनेर सोधिरहनु भएको छ। डाक्टर साहब उहाँको उत्तर के थियो अरे? उहाँको प्रश्न रेशम सर तपाईले अलिकति मोडरेट गरिदिनुहुन्छ? यो अडियो चाहिँ मेरोमा प्रब्लम के भइरहेछ है त? उहाँको कुरा चाहिँ के थियो भने डाक्टर साहब, यो राष्ट्रिय जनगणना 2078 आउँदैछ, अनि गुरुङले धर्ममा के लेख्यो भने हजुर घ्याब्री मान्ने जतिले मोन लेख्ने, लामा मान्ने जतिले बौद्ध लेख्ने, सजिलो त्यही हो। त्यो हो। अब अहिले चाहिँ पैडी भनेको त चाहिँ ज्योतिषी हो। सबैले चाहिँ ज्योतिषी पढे हुँदैन। अब चाहिँ ज्योतिषी पढ्ने त पोजीले पढ्ने हो। धेरै चाहिँ पढ्ने ज्योतिष पढ्ने पोजीले। ज्योतिषको काम र तन्त्र मन्त्र घ्याब्री र लामाले भन्दा पोजीले गर्छ। कतिपय ठाउँमा चाहिँ त अब चाहिँ
पोजीले नै गरिरहेको छ, कतिपय ठाउँमा घ्याब्रीले गरेको छ, कतिपय ठाउँमा लमाले पनि गरेको छ, कतिपय ठाउँमा पोजी घ्याब्री बाहेक लमा बाहेक चाहिँ नि अरू चाहिँ नि पनि पैडी काम गरेको छ। कुनै गाउँमा चाहिँ नि फलाना पैडी फलाना है पैडीको खलक भनेर खलकै तोकेको छ, उसको वंश परम्परामा आउँछ। कुनैको ठाउँमा चाहिँ जसले चाहिँ जानेको छ उसले पैडी भनेर तोकेको हुन्छ। त्यही कारणले जातमा चाहिँ नि यो चाहिँ छैन। अनि अर्को अनिताजी त्यस पछाडि उसको चाहिँ के छ भन्नु होला भने पुष्पक गुरुङजी उहाँले के भन्नुहुन्छ भने तमुहरूको जीवन कर्ममा नरन अथवा नामकरण संस्कार छ कि छैन, यो पैडीले गर्ने हो कि खिगी चोगीले गर्ने हो हजुर भन्नुहुन्छ। अब चाहिँ गुरुङको के हुन्छ भन्दाखेरि अब सुत्केरी अब बाहुन छेत्रीको चाहिँ सुत्केरी हुन पर्यो भने त उसलाई कटेरातिर चाहिँ लैजाने, स्याउला माथि चाहिँ सुत्केरी गराउने त्यस्तो। अब गुरुङको चाहिँ नि कटेरामा पिँढीमा खोपीमा होइन, जहाँ आगो फुक्छ आज्ञानाको चाहिँ डिलमा सुत्केरी गराउँछ। बिहा भएको चाहिँ छोरीलाई घरभित्र चाहिँ सुत्केरी गराउन हुँदैन भन्ने पनि छैन, तर कछाडतिर चाहिँ घरभित्र सुत्केरी गराउन हुँदैन, ढिकीतिर खोपीतिर लाँदो रहेछ, सुत्केरी भएपछि घरभित्र ल्याउँदो रहेछ। तर माथि लेखमा त्यो चाहिँ चलन चाहिँ छैन, घरभित्रै आँगनाको छेउमा सुत्केरी गराउँछ। आगो ताप भयो त्यहाँ, एकजना सिपालु महिलाले चाहिँ तेल होइन घिउले उसले मसाज गर्छ आङमा, उसको हिपमा। रक्सी पनि खान दिन्छ सुत्केरीलाई। रक्सीले के गर्यो भन्दाखेरि त्यो पीडा दुखेकोलाई पनि कम गर्यो, अनि भित्रको गर्भलाई चाहिँ नि बाहिर निकाल्न पनि सहयोग गर्यो। त्यसो गर्छ गुरुङहरू सुत्केरी गर्ने। कस्तो वैज्ञानिक छ त, आँगनाको छेउमा एउटाले मसाज गर्ने, रक्सी पनि खुवाउने, रक्सीले चाहिँ दुखेको पीडा कम हुन्छ, अहिलेको के औषधि सुँगाएर चाहिँ नि नदुख्ने बनाए जस्तो। अनि त्यसको तापले चाहिँ नि त्यो बच्चालाई बाहिर निकाल्छ। बाहिर निकाल्न साथ त्यो सुत्केरी माउले नुहाइ धुवाइ गर्दैन। अहिले पनि अस्पतालतिर बच्चा जन्मन साथ उसले नुहाइ धुवाइ गराउँदैन, यसो पुछपाछ गर्ने, तर बच्चाले नुहाइ धुवाइ गर्छ। अनि 3 दिनको दिनमा नि थेवा भन्दैन, नि भनेको नाम थेवा भनेको राख्ने होइन, भोक्रुवा भन्ने हो भनेको आङ धुनी भनेको शरीर धुनी। कसको धुनी त त्यो सुत्केरी आइमाईको धुनी। अनि पैडी जसले चाहिँ जानेको छ ज्योतिषको काम उसलाई बोलाउँछ उसको घरको पिँढीमा, उसले त्यहाँ नाम राख्छ। नाम राख्दाखेरि दस्तुर के त आना मान, एक मानन चामल एक आना रे, अब अहिले त 1000 भयो 500 भयो। अनि सुत्केरीलाई चाहिँ भनेर काटेको चाहिँ सुत्केरीले के खाने त, भालेको मासु खाउने, माउको मासु खाने होइन, फुल पाल्न लागेको चाहिँ पोथीको मासु खाउने। अनि भात पनि चाहिँ घिउ हालेर ओडालेको, किनभने उसको दाँत थिलै हुन्छ अरे, खुवाउने फुड हेबिट त्यस्तो। अनि सुत्केरीलाई चाहिँ भनेर काटेको चाहिँ कुखुराको एउटा सपेटो पनि राख्ने, एउटा चाहिँ रक्सीको पुङ पनि राख्ने उसको दस्तुर। अनि उसले नाम राख्छ, फलानाको नाम यो भयो है, नाम राख्ने। अनि त्यो छिमेकी बुढाहरूले बोलाएर चाहिँ अब रक्सी पायो भने फलानाको चाहिँ यो जन्म्यो, अगाधिकार भयो नि त, एनाउन्स भयो। नर फलानाको चाहिँ बुहारीले जन्मायो, छोरीले जन्मायो, को हो भन्ने त भएन। अनि 2-4 जना पाएको बुढाहरू चाहिँ पिँढीमै बसेर चाहिँ रक्सी पायो। अनि घरभित्र सुत्केरीले चाहिँ नुहाइ धुवाइ गरे, त्यो टोल छिमेका चाहिँ नि बुढी आमाहरूले बोलाए, अनि चाहिँ घिउ र भात चाहिँ खुवाए। अनि उसलाई रिपु लगाइदिने सुत्केरी माउलाई, 7 सरो 6 गाँठको। अनि छोरा छ भने छोरी छ भने घाँटीमा लाउने भैरू रिपु, कम्मरमा लाउनेले कन्दनी कानी, हात खुट्टामा लाउनेले च्योदा। बल चाहिँ खुट्टाबाट आउँछ अरे। अनि छोरा छ भने दाहिने खुट्टामा लाए पहिले, अनि बायाँ खुट्टामा लाउने, अनि कम्मरमा लाउने, अनि दाहिने हातमा लगाइदिने, बायाँ हातमा लगाइदिने, अनि घाँटीमा लगाइदिने। छोरी छ भने चाहिँ बायाँ खुट्टामा लाउने, दायाँ खुट्टामा लाउने, कम्मरमा लाउने, बायाँ हात दाहिने हात अनि घाँटीमा लगाइदिने। त्यो कोक्रो भयो 3 दिनमा गर्ने। कामकाजको बेला छ अनि खेतमा लान पर्यो, खेतको मेलोमा कहिले लाने, दिन हेर्न पर्यो। त्यही 3 दिनकै दिनमा चाहिँ कोर्कोमा, अब कोर्को बुन्न पर्यो फेरि। अनि पुरानो कोर्कोमा राख्यो, आँगनको दिनसम्म लगाएपछि मेलामा लाग्ने चाहिँ दिन पनि भयो। भात कहिले खुवाउने कहिले खुवाउने बाँच्ने, यो 3 दिनमा यसो चाहिँ जुठो चटाइदियो, कस्तो सजिलो छ।
पुरेत चाहिँदैन थियो। अहिले त चाहिँ नि पुरेत राखेर चाहिँ गर्न थालेको छ त्यस्तो किसिमको। अब चुडा कर्म गर्न पर्यो, त्यो त पुरेत चाहिँदैन। गुनियो चौलो दिन पर्यो, पुरेत चाहिँदैन। बिहाको कुरो त मैले अघि नै भने, त्यतिखेर पुरेत चाहिँदैन। बिहामा पुरेत पछि घ्याब्रे लामा नै चाहिन्छ भने के चाहिँ हेरी हेरी गरी चाहिँ धामी जसले तन्त्र मन्त्र गर्न जाने त्यो चाहिन्छ। त्यतिखेर दुलै भित्राउने बेलामा अनि दुलैलाई दुलाको चाहिँ ढोकामा बोक्यो, एउटा चाहिँ सानो चाहिँ कुखुराको चल्लो यसो माथि जसो टाउकोमा चाहिँ घुमायो, अनि टाउको र चाहिँ जिउ छुट्यायो, भोकले बारीतिर फाल्यो, त्यसको मासु खाँदैन। त्यति गर्नलाई चाहिन्छ। नत्र भने भित्र गएर पनि टिका लगाइदिने कसले? त्यो कुलको जेठो बुढाले लगाइदिने, दुलाको बाउले पनि होइन, जेठो बुढाले चाहिँ टिका लगाइदियो, बाउले लगाइदियो। अनि कन्या केटी कुमारी केटाले दुला दुलालाई दहीको सगुन खुवाएपछि बल्ल आमा बोलाउने। कस्तो राम्रो चलन। आमा त लुकेर बस्नुपर्छ भना, ए आमा मैले दुलै ल्याएँ, तिमीलाई हेला होचो गरिदिनु छैन भने कानमा सुन लगाइदिनेछु, गलामा मुगा लगाइदिनेछु, राम्रोसँग पालटाल गरी ल आऊ सरले बोलाउनु पर्छ। किन भन्दाखेरि आइमाईको रिएक्सन हुन्छ अरे। म बसिरहेको ठाउँमा अब अर्को आइमाई आएर बस्ने भयो, मेरो हातको डाडु पनि हो, अब यसले कस्यो, अहिलेसम्म चाहिँ मैले अर्कोलाई खुवाइराखेँ, अब यसको हातको चाहिँ हात थापेर खान पर्यो भने रिएक्सन हुँदैन। त्यस कारणले चाहिँ नि आमा भडारमा लुकेर बस्ने, दुलै भित्रने बेलामा सगुन पाइसकेपछि अनि सासू बुहारीको भेट गर्ने। यो हाम्रो गुरुको परम्परा। त्यसैले न्वारानमा पुरेत चाहिएन, चुडा कर्ममा पुरेत चाहिएन, बिहामा पुरेत चाहिएन। मान्छे मर्दाखेरि अर्कोमा मात्रै पुरेत, अरू चाहिँ नि यसो दुख्नु पिर्नु मर्नु भाग्नु भयो भने त्यसमा चाहियो। अब चाहिँ नि खेवर भने कतै कतै छोरे भने त्यसमा पनि कसरी गरिन्छ? उहिले त घरै पिछे गोठो हुन्थ्यो, बर्खे साल हुन्थ्यो, गाईको गोठमा लगेर अनि गाईको दामलाले त्यो बालकको चाहिँ घाँटीमा बाँध्थ्यो, अनि टाट्नोमा एउटा दुधिलोको घाँस पनि राख्ने र डल्ले दुध चाहिँ उसको मुखमा हालिदिने बालकको। अहिले सोगेले काट्ने हो, अहिले त सोगे होइन मामाले काट्ने भनेको छ, तर खासमा सगुनी त्यो वर्षको चाहिँ नि सोग्यो कुन वर्ग हो त्यसले काट्ने। काट्दाखेरि कसरी काट्ने? मान्छे मर्दाखेरिको कपाल पछाडिबाट खुर्कने, अघि पछिको कपाल र चाहिँ नि चुडा कर्म गर्दाखेरि कपाल अगाडिबाट, पहिले छुरी लाउने होइन, पहिले चाहिँ अनि कैँचीले काट्यो, कैँचीले काट्यो, टुपी पाल्यो, ल्याएपछि त्यो बाबामाले हेर्न हुँदैन अरे, गोठालाहरू छेवार गरे। अनि हामीले ओ मेरो छोरालाई त यस्तो बनाएको छ भने अनि उसलाई टिका टालो गर्यो। 3 दिनको दिनमा छुरा लाएर मुस्यो। त्यसैले पुरेत चाहिँदैन, पिँढीले दिन हेर्छ। त्यस्तो किसिमको पुडपुडे गर्न पर्यो। छोरीको पुडपुडे हुँदैन, माइला कान्छाको पुडपुडे हुँदैन, जेठा छोराको पुडपुडे हुन्छ। 5 वर्ष 7 वर्ष 9 वर्षमा कहिले पुडपुडे गर्ने, त्यो पनि पिँढीले हेर्यो। मामलीको चाहिँ नि अब बिहा त भयो, छोरी दियो, त्यो घरसम्म हुन्छ कि हुँदैन के थाहा? जाय जन्म हुँदैन कि? जाय जन्म भयो, जन्मदेखि मरिहाल्छ कि? 5 वर्षको भयो, 7 वर्षको भयो, 9 वर्षको भयो त जाय जन्म पनि हुर्क्यो भनेपछि मामली अब घरसम्म पक्का भयो भनेपछि मामलीको चाहिँ नाच ल्यायो, बेलुका नाच ल्यायो, रातभरि नाच्यो, बिहान टिका लगायो। नाचको कुरो चाहिँ सुन्नुहोस् है, गुरुङको नाचको शक्ति। यहाँ गोर्खा आपुनको लामा कृष्णबहादुर गुरुङ हे 4 नम्बर के अरे बुढा नीलकण्ठको भङ्गालमा हुनुहुन्छ। उहाँले भनेको मलाई देखेको बुढाले एउटा बुढालाई भन्यो, जसले देखेको थियो त्यो घटना एउटा बुढालाई भन्यो, त्यो सुनेको बुढाले लामा कृष्णबहादुरलाई भन्यो, अनि लामा कृष्णबहादुरले मलाई भन्यो। पूर्वी लमजुङमा कुन ठाउँमा हो त्यो चाहिँ पुडपुडेको नाच, भिन्न भिन्न 2टा गाउँको एउटा नाच अलि माथि, एउटा नाच तल। अनि एउटा नाचको गुरुले गीत गाउँदा गाउँदै केराको बुटो बनाइदियो नाचको खाल। सारा गाउँले त्यहाँ गए, आफ्नै गाउँको पनि त्यहाँ गए, रमिता हेर गीतै गीतले केराको बुटो ठड्याउन सक्ने कस्तो होला? अनि गुरुले के भने तल्लो नाचको गुरुले अरू गयो तिमीहरू नाच आऊ आऊ, ऊ त झन् जबर रहेछ। गीत गाउँदा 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 सुन्तलाको बुटो ठडाइदियो।
पहेँलो चाहिँ सुन्तला फलाइदियो ल थुन्सेमा सुन्तला टिप बन्यो उसको चाहिँ केराको बुट ढालिदियो हावाले अनि सुन्तला टिपेर सबैलाई खायो लमजुङको चाहिँ भने गीतमा कस्तो चाहिँ शक्ति रहेछ त गुरुङको अहिले छ त अहिले छैन त्यस्तो किसिमको शक्ति त्यो रमाइलोको मात्रै नाच्ने होइन नाच्दा त्यस्तो किसिमको चाहिँ हुन्छ सबैमा शक्ति छ सिद्धि छ तर हामीमा सत चाहिँ छैन ल अरू भन्नुहोस् अनिताजी हजुर हजुर अनिताजी आउनु भएन है आइपुग्नु भएको छैन है अहिले दिल्ली गुरुङ रुम्जाटारको लामा गुरुङले भन्नुहुन्छ नमस्ते डाक्टर साहब म पूर्वेली गुरुङ पहिले बौद्ध सदनबाट खटिएर गुरुबाट पूर्व लाग्यो अनि फेरि तिब्बती लामा भन्न पाइन्छ त्यसैले बौद्ध अर्घौं सदन पनि कि तिब्बती लामाको केन्द्र हो भन्नु पर्यो होइन भने म त त्यहीबाट चाहिँ दीक्षित भएर गएको भन्ने हिसाबले उहाँले जुन यो बौद्ध लामाहरूको विषयमा चाहिँ उहाँले आफ्नो धारणा त्यसरी राख्नुहुन्छ हजुर अहिले उहाँ चाहिँ रुम्जाटारमा हुनुहुन्छ ताप्लेजुङबाट अब अहिले चाहिँ काठमाडौँ आनाम नगरको तमु बौद्ध सेवा समिति पोखराको चाहिँ तमु बौद्ध अर्घौं सदन यो सबै तिब्बती परम्परामा गएको छ त्यसमा गुरुङ परम्परा छैन गुरुङ परम्पराको चाहिँ नि गुम्बा हेर्ने हो भने मैले अघि लामा कृष्णबहादुर गुरुङ भने अहिले बुढा नीलकण्ठको भङ्गालमा नार परम्पराको तमु गुम्बा बनाएर बसेको छ त्यो गुरुङको परम्परा त्यो कृष्णबहादुर गुरुङ रङ्गी लामा हो सिग्लेसबाट बसाइ सरेर आएको उनीहरूको पुर्खा ऊ गएर चाहिँ नि सिग्लेसमा पढेर आएको त्यसको कुरा भनौँ कृष्णबहादुर दिन्छ मरेको छैन अब कृष्णबहादुर भन्दा 15-16 वर्षले 10-12 वर्षले चाहिँ जेठो होला दुईजना गएर छ पढ्न त्यो जेठो चाहिँ नि बितेको अहिले चाहिँ 6-7 वर्ष भइसक्यो कृष्णबहादुर यहीँ छ सिग्लेसबाट पढेर आयो चेपे अनि हन्टर मणिलाल गुरुङको गाउँ पूर्वी लमजुङ यिनीहरूको चाहिँ आपुन हाराहारी भर्खर लामा पढेर आयो चाथरको भेगमा चाहिँ वैशाखमा मकै एकुन बित्ताको भयो अरे किराले खायो त्यतिखेर कहाँ पाउने जेठी आज त 40-45 वर्षको अगाडिको अब त्यहाँ चाथरमा चाहिँ नि यस्ता कुडी ज्ञान जान्ने मान्छेहरू रहेछन् त्यहाँ उनीहरू पनि केही सिप लाएन आफूको लामा तिमीले त्यो किरा मार्न सक्छौ हामी मार्न सक्छौँ दुईजना गए चेपेको बालुवा चेपेको पानी ल्याएर दिनभरि चाहिँ छे पढ्यो अनि बेलुका भएपछि ल आफ्नो आफ्नो मकैबारीमा चाहिँ बालुवा पनि छ र पानी पनि छ आज सरे भोलि सरे पर्सिको बिहानदेखि त हरिहर भएर आयो अब अहिले के छ भन्दाखेरि अहिले मान्छेसँग धन छ फुर्सद पनि छ पढे लेखेको पनि छ भनेपछि हाम्रो संस्कार के होला हाम्रो धर्म के होला भनेर चाहिँ जान्न बुझ्न खोजेको छ त्यही कारणले अहिले चाहिँ राम्रोसँग परिभाषा गरेर जुन लामाले व्याख्यान गर्न सक्छ त्यही लामा ठुलो छ उहिले त त्यो लामाको कुरा सुनेर बसी फुर्सदै छैन उहिले त जहिले चाहिँ पहिरो तर्काउन सक्यो कलो तर्काउन सक्यो अनि असिना तर्काउन सक्यो बाण हानेर ठक्लगे मान्छे मार्न सक्यो मरेको मान्छेले चाहिँ बचाउन सक्यो यस्तै चाहिँ किरा फट्याएर चाहिँ मार्ने जसले सक्छ अब त्यही पोजु ठुलो त्यही घ्याब्री ठुलो त्यही लामा ठुलो अहिलेको जमाना त यस्तो थियो त्यस कारणले अब अहिले गुरुङ परम्पराको गुम्बा भन्ने हो भने भुइँबु भनेको छ गुम्बा पनि भनेको छ नार लामा भुइँबु अहिले भङ्गालामा छ त्यो गुरुङ परम्पराको हो र अहिले तमु बौद्ध सेवा समिति अनाम नगरको त्यो पनि गुरुङ परम्परा होइन त्यो पनि तिब्बती परम्परा हो तिब्बती परम्परा भन्दा पनि पाली परम्परा हो नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्ध
कस्तो भने सिपिएम साधु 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 भने उहाँ पनि चाहिँ नि बौद्धहरूको सदन पनि त्यो तमु परम्पराको त्यो तिब्बती परम्परामा गएको छ। अन्ताजी हजुर यस अगाडि बढ्नु हजुर। म फेरि यो एकचोटि मेरो लिङ्क छुटेको भएर मैले अहिले डम्बरको इजरायलबाट राख्नु भएको उहाँले के सोध्नु भएको छ भने पहिलाको पुरानो लमलाई किन बोन भनियो त के काटमार गर्थ्यो पहिला को लमहरूले भन्दैमा बोन भनेको हो कि जस्तो लाग्यो। तर अहिले काटमार गर्न छोडेको किनकि पुरानो लम किताब अक्षर सबै बुद्धको दर्शनमा आधारित छ, बुद्धलाई मान्छ। फाक्पा र गुरु रिम्पोचे गुरु मान्छ र मणिमन्त्र जप गर्छ। पुरानो लमहरूले पनि बोन भन्न चाहिँ मिल्दैन होला, सुझाव रहन्छ होला, प्रश्न पारिदिनु होला भनेर उहाँ डम्बर तमुले भन्नुभएको छ। उहाँ चाहिँ लमजुङको तर अहिले चाहिँ इजरायलमा हुनुहुन्छ। हुन्छ, अब यो के हो भन्दाखेरि अहिले बोल्नमा भने तर यो बोल्नमा होइन। हजुर डाक्टर साहब अर्को पनि प्रश्न सँगै छ उहाँको। हजुर, पहिलादेखि मरेको मान्छेलाई जति पटक अर्को गर्दा नि स्वर्ग तारा नसकी बायो भएर बसिराख्नेलाई बायो पूजा गरेर राख्नुपर्ने, तर अहिलेको महायान लामाले फेरि अर्को गर्दा त्यो बायो भएर बसेको मृतात्मालाई सजिलै स्वर्ग तार्न सफल भएको देखिन्छ। हाम्रो उद्देश्य मृतात्मालाई स्वर्ग तार्ने होइन र सर अलि प्रश्न पारिदिनु पर्यो भनेर भन्नुभएको छ। हस् सर। अब यसमा चाहिँ नि यो आफ्नो आफ्नो परम्पराको चाहिँ कुरा हो। अब वायु भनेको चाहिँ नेपाली भाषाको शब्द, गुरुङ भाषामा त्यसलाई मोह भन्छ। अब चाहिँ नि त्यो मोह वायु हुन नदिनको लागि राम्रोसँग चाहिँ आफ्नो कालगतिले मरेको छ भने त्यो मोह हुँदैन। दैवी दुर्घटनामा मरेको छ भने त्यसलाई मोह हुन नदिने, त्यसलाई मोसी गर्छ पोजीले। लामाले पनि चाहिँ मोसी जस्तै एउटा कर्म गर्छ भने लामाले होइन, लामा चाहिँ नि उब्रेत भएको चाहिँ घरमा पनि त्यस्ता अगति पर्यो भने पोजीले मोसी गर्ने त्यो चलन त्यो हो। मोसी गरेपछि अब त्यो चाहिँ नि बल्ल त्यसको अर्को गरेपछि मुक्त हुन्छ। अर्को गरेर पनि त्यो मुक्त हुन सकेन पटक पटक भन्दाखेरि अब उसले बारथर लमजुङको बारथरको सवा लाखको रिपोर्ट एउटा लामा थिए अरे आज भन्दा 3 पुस्ता अगाडि भोडखल्लामा गएर पढेको ठुलो लामा। मैले अघि नै व्याख्यान होइन तन्त्र मन्त्र जाने उसको छोराछोरी रहन्छ गरे होला नि, उसको पनि गरे होला। तर उता वायु भयो पहिले चाहिँ कुखुरा भाले भएर चाहिँ बारीतिर उसबाट कोली गरेर भुसी पनि गरे केही सिप लागेन। अनि पछि चाहिँ नि त्यसको के छ भाँडा कुँडा इत्यादि तीर्थ गरेर उसको भाइ खालहरू मुक्तिनाथ गएपछि अनि त्यसले तर्साउन छोड्यो भनेर त्यसो भनेको छ। अनि अब यसमा चाहिँ नि अर्को गर्दाखेरि पनि अब त्यो प्रेत नपार्ने जस्तो अब एउटा यहाँ कुरा आयो। अहिलेको नयाँ लामाहरूको चाहिँ नि यज्ञ भित्तामा बसाल्यो, तर पुरानो लामाहरूको चाहिँ नि यज्ञ भित्तामा होइन, किल्फोर बनायो। किल्फोर भनेको त मण्डल हो र त्यो चाहिँ नि नेव भनेको कर्ताको घर जतिसुकै फर्कोस्। लामाहरू पूर्वतिर पिठौँ फर्काएर पश्चिमतिर मोडा गरेर बस्नुपर्छ। किल्फोर 4 पाटामा जे गरे पनि कुरा त बुद्धको आउँछ। मोडातिर चाहिँ साङ्गे च्याप्देन दिए अनि मारे विजय बुद्धको थाङ्का टाङ, उत्तरतिर गुरु बसेको टाङ्गी, दक्षिणतिर देश खोर्लो भनेको चक्र सम्बरको टाङ्गी, पश्चिमतिर पल यसै घुम्पो साक्षी भयो श्री ज्ञान चतुर्बाहु महाकाल। माथि चाहिँ 9 तलामा चाहिँ सानो सानो सिठो नारा सिठो, कुनै सौम्य आकृतिको कुनै रौद्र आकृतिको सानो सानो चाहिँ अहिलेको भाषामा खेल्दा खेल्दै भने नारा सिठो 108वटा पत्ता 9 तलामा टाङ्गी। जता चाहिँ सम्बर भनेको सम भनेको चाहिँ सुख, बर भनेको महान देश खोर्लो राखेको छ अनि प्लच यता राख्ने।
अनि अर्को थालेकै दिनमा चाहिँ नि अहिले झ्याङ्पर भने हो भनेको प्रतीक हो, प्रतीक बनाउँदैन। अस्तु ल्याउँदा दिनमा पनि प्रतीक बनाउँदैन, तेस्रो दिनमा मात्रै प्रतीक बनाउँछ। प्रतीक बनाएर पहिले त्यो प्लमा राख्यो अनि त्यसलाई छेड्ने किल्खोर भित्र राख्यो, जतिजनाको होस् किल्खोर भित्र राख्यो। अनि लामाले चाहिँ धनुष काँड लिएर चाहिँ उसले नाच्छ, घुमेर चाहिँ नाच्यो। अब चाहिँ अस्ति कुनै कार्यक्रममा मेरो अलि टङ स्लिप भएको रहेछ, तर पहिले चाहिँ नि आग्नेय दिशातिर ताक्यो, आग्नेय दिशाबाट ताक्यो, नैऋत्य दिशाबाट ताक्यो, अनि वायव्य दिशाबाट ताक्यो, अनि ईशान दिशाबाट चाहिँ हान्यो। अनि चक्की देखाउँछ त्यहाँ, अनि त्यसले चाहिँ नि त्यहाँ छेड्योपछि त्यो वायु हुने चान्स हुँदैन, अनि बल्ल झ्याङ्पर चलाउँछ। त्यसरी वायु हुने चान्स छैन। अनि त्यसो गरेपछि अनि वायु बुझेर राखेको हुन्छ पाखामा, अनि त्यो वायु थान गरेर चाहिँ भत्काउने। त्यसो गरेपछि वायु हुँदैन। त्यो कुरा यो त तन्त्र मार्गको चाहिँ कुरा हो। त्यसरी चाहिँ वायु चाहिँ हुन नदिने यो छ। हजुर धन्यवाद डाक्टर साहब। अब हामी एउटा प्रश्नको जवाब छुटे क्या हो होइन, एउटा प्रश्न अन्तिम प्रश्न सोध्दैछु डाक्टर साहब मैले। सूर्यबहादुर गुरुङज्यूले सोध्नु भएको छ, सम्भवतः उहाँ तपाईँ र छोजदी का केन्द्रीय महासचिव हुनुहुन्छ होला। उहाँले के भन्नु भएको छ भने कसरी रूपा लगाउने हो भनेर सोध्नु भएको छ डाक्टर साहब। रूपा लगाउने हजुर, र यस पछाडि चाहिँ हामी हजुर नरबहादुर हाम्रा उपाध्यक्षज्यूलाई म तयार हुनुहुन अनुरोध पनि गर्छु। अब रिपल लगाउने के हो भन्दाखेरि अब अहिले माघे सङ्क्रान्तिदेखि उत्तरायण लाग्यो, साउने सङ्क्रान्तिदेखि दक्षिणायन लाग्यो भन्छ। तर गुरुङको उत्तरायण कहिलेदेखि लाग्छ? श्री पञ्चमीदेखि। त्यसलाई श्री पञ्चमीदेखि चाहिँ कराङ गुरुङ चरा दक्षिणबाट माथि आउँछ, त्यसलाई भ्याडोलुवा तर्सिव भन्यो। भ्याडोलुवा भने कराङ गुरुङ चरा, त्यसलाई ताओमा पनि भन्यो, छोडगरेमा ओमा मात्रै भन्छ। अनि यो नाग पञ्चमीदेखि त्यो कराङ गुरुङ चरा माथिबाट दक्षिणतिर आउँछ। अनि भ्याडोलुवा तर्सिव, भैँडोलुवा मर्सिव, अब त्यो तलतिर फर्क्यो, त्यसलाई मा भूमा भन्यो, अनि भूमा मात्रै पनि भन्यो। त्यस कारणले श्री पञ्चमीदेखि नाग पञ्चमीको अघिल्लो दिनसम्म रिपो लाउँदा कराङ गुरुङ चरा तलबाट माथि आयो, भ्याडोलुवा तर्सिव, त्यसरी अगाडिबाट चाहिँ लगेर पछाडि गाँठो बनाएर स्याहारी गर्ने। अनि नाग पञ्चमीदेखि श्री पञ्चमीको अघिल्लो दिनसम्म कराङ गुरुङ चरा त माथिबाट तल आउने हुनाले पछाडिबाट चाहिँ यसो ल्याएर अगाडि गाँठो बनायो अनि स्याहारी गर्ने। भ्याडोलुवा तर्सिव, भैँडोलुवा मर्सिव, अहिले उधौली उभौली भन्छौँ। अनि खगोल र भूगोलको कुरो छ। अब चाहिँ नि भ्याडोलुवा तर्सिव माथि चाहिँ कराङ गुरुङ चरा माथि गयो, तल आउँ भनेको न्याउली गराउँछ, आउँ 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 गरेर देशीतिर न्याउली गराउँछ। अनि गर्मी हुन्छ र सर्पले चाहिँ आफ्नो कुरोबाट चाहिँ माथि बाहिर पाखामा टाउको निकालेर अनि सर्पको जिब्रो दुईटा यसै फटाम फटाम आउँ हो भ्रुमै झला लिङ्गी भ्रुम भन्यो। अनि जब चाहिँ भैँडोलुवा मर्सिव भएपछि त्यसले झ्याउगिरी गराउँछ, झ्याउघा झ्याउ खगोल र भूगोलको कुरा चाहिँ। त्यही कारणले श्री पञ्चमीदेखि नाग पञ्चमीको चाहिँ अघिल्लो दिनसम्म तलबाट माथि भ्याडोलुवा तर्सिव ताओमा भएको हुनाले अगाडिबाट यसो पछाडि लगाएर रिपो लगाएर स्याहारी गर्ने। नाग पञ्चमीदेखि चाहिँ श्री पञ्चमीको अघिल्लो दिनसम्म भैँडोलुवा मर्सिव भएको हुनाले पछाडिबाट ल्याउने। अनि आइमाईको 7 हो 9 7वटा, लोग्ने मान्छेको 7 हो 9वटा भनेपछि आइमाईले चाहिँ 7 सरो 6 गाँठो, लोग्ने मान्छेले 9 सरो 8 गाँठो भरे गर्दाखेरिमा 7 सरो 7 गाँठो 9 सरो 9 गाँठो हुन्छ। रिपो लगाउने तरिका यो। हजुर हस्, डाक्टर साहबलाई धेरै धेरै धन्यवाद। र यहाँ हामीले समयको पनि सम्मान गर्नुपर्छ। डाक्टर साहबलाई हामीले 6 देखि 8 बजेको समय दिएका थियौँ र अहिले हामी लगभग निर्धारित समयभन्दा 3 मिनेट मात्रै पर छौँ। र यहाँ योगेशजीले भन्नुभयो मेरो प्रश्न माथि थियो किन पढिन भनेर। योगेशजीको 2वटा प्रश्न मैले डाक्टर साहब समक्ष राखेँ र लगभग उस्तै प्रश्न थियो र तपाईँको प्रश्न
को लागि डाक्टर साहबले लगभग 13 मिनेट समय दिनुभएको छ। माफ गर्नुहोला मैले यो अन्तिम प्रश्न पढ्न सकिनँ र आफ्नो अति व्यस्त समयका बावजुद तमु युवराज संसदीय गुरुङ राष्ट्रिय परिषदको अनुरोधलाई सहर्ष स्वीकार गरेर आज स्रोत व्यक्तिको रूपमा आइदिनु भएकोमा आदरणीय डाक्टर जगमान गुरुङज्यूलाई तमु युवराज संसदीय गुरुङ राष्ट्रिय परिषद परिवार र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, आभार व्यक्त गर्न चाहन्छौँ। आज अत्यन्तै ज्ञानवर्धक रह्यो यो सेसन। साथै सम्पूर्ण सहभागीहरूलाई यहाँहरूको धैर्यता, सहनशीलता र सक्रिय र उत्साहपूर्ण सहभागिताको लागि पनि धेरै धेरै धन्यवाद। हामी यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा पनि राख्छौँ र छिटै 8औं श्रृङ्खलामा नयाँ विषयको संवादमा हाम्रो भेट हुनेछ। अन्तमा तमु युवराज संसदीय गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय उपाध्यक्ष श्री नरबहादुर गुरुङज्यूलाई आफ्नो भनाइसहित यो संवादको समापन गरिदिनु हुन अनुरोध गर्दै यो स्क्रिन हस्तान्तरण गर्छु म उहाँलाई। यहाँहरू सबै सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस् भन्ने कामनाका साथ बिदा हुन्छु। नमस्कार, ओर्से ग्यासते, धन्यवाद। नवाजी ठीक छ, म्युट अनम्युट गर्नुहोस् नरवाजी। ठीक छ। नरवाजी अनम्युट गर्नुहोस्। हेलो, ठिक छ, ठिक छ, सुन्नु भएको छ? ठिक छ, ठिक छ, जानुस्। धन्यवाद छ अनिता गुरुङज्यू। आजको यो तमु समुदायमा खेगी, चोगी र पैँटीको भूमिका विषय तमु जुम संवादमा पाल्नुहुने आजको स्रोत व्यक्ति एवं प्राज्ञ डाक्टर जगमान गुरुङज्यू, जो नेपाल प्रज्ञा प्रतिष्ठानको उपकुलपति पनि हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी आजको यो संवाद श्रृङ्खलामा सहजकर्ताको रूपमा भूमिका निर्वाह गर्नुहुने आदरणीय पत्रकार एवं समाजसेवी अनिता गुरुङज्यूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। खास गरी हाम्रो यो गुरुङ समुदायको साझा संस्था तमु युवराज संसदीय गुरुङ राष्ट्रिय परिषदको यो अध्यक्षज्यू श्री रेशम गुरुङज्यूको सक्रियतामा जसरी आज यो 7औं तमु श्रृङ्खला संवाद श्रृङ्खला चाहिँ चल्दै आएको छ र आज मुख्य विषय तमु समुदायको खास गरी खेगी, चोगी र पैँटीहरूको भूमिका कस्तो रहन्छ, अर्थात् गुरुङ समुदायको संस्कार र संस्कृतिलाई बचाइराख्नको लागि, तमु समुदायको पेता लुतालाई बचाइराख्नको लागि गुरुङहरूको अथवा चाहिँ खेगीहरूको, चोगीहरूको र पैँटीको भूमिका कस्तो रहन्छ भन्ने विषयमा जसरी प्राज्ञ डाक्टर जगमान गुरुङज्यूबाट एकदमै विषयलाई गम्भीरताका साथ उठान गर्नुभएको छ, अर्थात् चाहिँ आजसम्मको उहाँको अनुभव र अध्ययनले जे देखाएको छ त्यसलाई उहाँले जसरी हाम्रो बिचमा पस्कनु भएको छ, म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र खास गरी हाम्रो समुदाय गुरुङ समुदायको भाषिक, सांस्कृतिक एवं राजनीतिक अधिकारको लागि स्थापित संगठन संस्था भएको कारणले गर्दा हामी सधैँ गुरुङहरूलाई, चाहे त्यो पूर्वको गुरुङहरू होस् चाहे त्यो पश्चिमको गुरुङहरू होस्, भाषाको हिसाबले हामी भाषा जानेका हौँ अथवा चाहिँ नजानेका हौँ, अर्थात् हाम्रो संस्कार र संस्कृति हामीले बुझेका गुरुङ हौँ अथवा चाहिँ नबुझेका सबै गुरुङहरूलाई एउटै छाता र यो साझा चौतारीमा जम्मा गरेर हाम्रो संस्कार र संस्कृतिलाई एकरूपता ल्याउनको लागि हामी लाग्दै सक्रिय हुँदै आएका छौँ। र यो क्रममा जसरी डाक्टर साहबले आफ्नो अध्ययन र अनुभवलाई यहाँ सुनाउनु भएको छ, भन्नुभएको छ, यो अत्यन्तै गम्भीरतापूर्वक हामी सबैले मनन गर्नुपर्छ र कयौँ कुराहरू यो भेग अनुसारको कुराहरू पनि छन्। म एउटा पूर्वको अर्थात् यो गण्डकी प्रदेशकै गोर्खा जिल्लाको मध्यपूर्वीय भेगका गुरुङको छोरा म, र हाम्रो भूगोलमा थुप्रै गुरुङहरूको
आफ्नो आफ्नो चाहिँ स्वभाव र संस्कारहरू छन्, अर्थात् चाहिँ गुरुङको आफ्नो छ्याप छ, भेग अनुसारको छ्याप हुँदो रहेछ भन्ने मैले त्यो महसुस गरेको छु। त्यसैले यो विषय पनि हामी आगामी दिनमा छलफल गर्ने नै छौँ। र अन्तिममा म यहाँहरूको विषय जो आज जे कुराहरू उठेको छ ती कुराहरूलाई आगामी दिनहरूमा हामी हाम्रो संस्थाको तर्फबाट एउटा बहस गरेर छलफल गरेर, जसरी हिजो आजभन्दा 700 वर्ष पहिले खोला सोप्रेटो अथवा चाहिँ खोला सोथरमा आएर त्यो ठाउँमा आइसकेपछि गुरुङहरूले आफ्नो संस्कृतिको बारेमा, आफ्नो संस्कारको बारेमा जो सभा बसेर जुन संस्कृतिको विकास गर्यो र त्यहाँबाट जसरी चाहिँ एउटा संस्कारको चाहिँ विस्तार भयो र थुप्रै गुरुङहरूले, थुप्रै चाहिँ संस्कृतिका ज्ञाताहरूले खोला सतार के हो र त्यहाँबाट संस्कार संस्कृति विकास भएको हो वा चाहिँ उद्यम स्थल नै हो अथवा के हो भन्ने विषयमा पनि एउटा चर्चा परिचर्चा हुने गरेको छ। तर पनि जसरी डाक्टर साहबले खोला सतारको बारेमा, अब अन्य त्यहाँको चाहिँ गाउँठाउँहरूको बारेमा र चाहिँ क्रोम्जे र चाहिँ पजिउहरूको बारेमा, थरी लामा र पडी लामाको विषयमा, त्यस्तै गरी विभिन्न चाहिँ थरहरूको बारेमा, उसको नेजाको बारेमा जसरी चाहिँ उहाँले प्रष्ट रूपमा भन्नुभएको छ, यो विषयमा हामी सबैले यसलाई चाहिँ छलफल गरेर एउटा चाहिँ हाम्रो समाजलाई एउटा एक ठाउँमा ल्याउनको लागि अघि बढौँ। म यही अनुरोध गर्दै हामी सबैले तमिल समिति गुरुङ राष्ट्रिय परिषदको यो अभियानलाई साथ र सहयोग गर्नको लागि हामी देश विदेशमा रहेका सबै गुरुङहरूलाई हाम्रो संस्थाको तर्फबाट र अध्यक्षज्यूको अनुरोधमा हामी सबै यो गुरुङको तमिल समिति गुरुङ राष्ट्रिय परिषदको केन्द्रीय समितिको तर्फबाट सबैलाई हार्दिक हार्दिक अनुरोध गर्दै आजको यो तमु जुम संवाद श्रृङ्खलामा जोडिनुहुने सम्पूर्ण देश विदेशमा रहनुभएका गुरुङ दाजुभाइ तथा दिदीबहिनीहरू, गैर गुरुङ दाजुभाइ तथा दिदीबहिनीहरू र आफ्नो भाषा, संस्कार र संस्कृतिको बारेमा विशेष चाहको साथ सुन्नुहुने सम्पूर्ण व्यक्तित्वप्रति म हार्दिक हार्दिक आभार प्रकट गर्दै म अध्यक्षजीको अनुमतिले आजको यो तमु श्रृङ्खला कार्यक्रमलाई अन्त गर्नुभन्दा पहिले फेरि पनि हामी 8औं श्रृङ्खलामा भेला हुने, जम्मा हुने म यहाँहरूको बिचमा जानकारी गराउँदै म आजको यो कार्यक्रमलाई यही समापन भएको म जानकारी गराउन चाहन्छु। नमस्कार, अभिवादन। ग्यासजी, डाक्टर साहब नमस्कार। ग्यासजी, धन्यवाद। धन्यवाद सबैजनालाई। थ्याङ्क यू। बाई बाई। Thank you very much. लक्षण नम्बरी म तपाईको कन्ट्याक्ट हाम्रो अन्त बहिनीसँग कन्ट्याक्ट गराइदिन्छु, हजुर जोडिनु होला उहाँसँग। थ्याङ्क यू। हाम्रो रस रेकर्डिङ स्टप गरिदिनु।